ओके, फर्स्ट अफ अल हामी चाहिँ होइन यो प्लेटफर्ममा यति धेरै हुनुहुन्छ होइन, हामी चाहिँ किन आएको होइन, एउटा एउटा कन्सेप्ट हुन्छ, एउटा मैले एउटा जस्ट थिएको के गराएको छु भन्दाखेरि लर्न टु लिड के, हामी यस्तो सिक्न आइरहेको छौँ जसले हामीलाई पछि लिड गर्न सिकोस्। लाइक होइन, जस्तै हामी चाहिँ यस्तो प्रोग्रामिङ सिकौँ, यस्तो कुरा सिकौँ जसले गर्दा हामी फ्युचरमा लिड गर्न सकौँ क्या। अनि त्यसपछि मेरो नाम चाहिँ हिमाल राव, मैले भनि नै सकेँ, उहाँले हाम्रो सिनियर दाइहरूले पनि भनिसक्नुभयो, म इन्स्ट्रक्टर हो, म कम्प्युटर इन्जिनियर। ओके, फर्स्ट अफ अल म हजुरलाई एउटा सिम्पल, म हजुरलाई एउटा हुन्छ नि अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो एउटा कुरा भन्न चाहन्छु। हामीसँग कुनै एउटा प्रब्लम छ, त्यो प्रब्लमले हाम्रो कुनै लाइफ डिसाइड गर्छ भने, जस्तै त्यो प्रब्लम हामीले 1 आवर्समा सल्भ गर्नुपर्ने छ भने हामीले त्यो प्रब्लमलाई पहिला बुझ्नुपर्छ अरे क्या, त्यो प्रब्लमको बारेमा सोच्नुपर्छ, त्यो के हो, त्यसलाई कसरी सल्भ गर्ने भनेर हामीले त्यसको 55 मिनट्स टाइम त्यसमा दिनुपर्छ अरे क्या। सोल्युसन भनेको बाँकी 5 मिनट्समा हामीले फाइन्ड आउट गर्न सक्छौँ भनेर अल्बर्ट आइन्स्टाइन तपाईँहरूले सबैले चिन्नु नै भएको छ होला होइन। अनि त्यसपछि अनि यो कुरा किन भनेको भन्दाखेरि यो प्रोग्रामिङ एज अ प्रोग्रामर तपाईँहरू आइराख्नु भएको छ भने एकदम यो रिलेट गर्छ क्या यो कुराले। भोलिको दिनमा हामी कस्तो कस्तो प्रब्लमहरू सल्भ गर्छौँ, भोलि बिस्तारै हामी एकदम बिगिनर्सदेखि एआई डेटा साइन्सतिर जाँदैछौँ होइन, त्यहाँतिर एकदम कम्प्लेक्स प्रब्लम हुन्छ, त्यसलाई टुक्रा टुक्रा गरेर हामीले पहिला प्रब्लम के हो त, के प्रब्लम सल्भ गर्न सक्छौँ ताकि हामीले त्यो कुरा सिकेर लिड गर्न सकौँ भनेर मेन थेगो नै त्यहाँबाट हामी स्टार्ट गर्छौँ होइन। अनि त्यसपछि म अब फर्स्ट अफ अल के हो त पाइथन भनेर सबैजना एकदम रेडी भनेर अघि नै भनिसक्नु भयो, एकदम खुसी लाग्यो होइन। के हो त पाइथन भनेर म हजुरलाई अलिकति क्युरियस बनाउन खोजेको, के हो त पाइथन भनेर अलिकति तपाईँ क्युरियस हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि अब पाइथन सिकाउनु भन्दा पहिला म हजुरलाई अलिकति केही कुरा भन्न चाहन्छु होइन। हाम्रो सबैसँग कम्प्युटरहरू छ, ल्यापटपहरू छ होला, जस्तै ल्यापटपहरू छ होला, मानव मोबाइल डिभाइस छ होला होइन। कुनै पनि यो डिभाइसेसहरू कम्प्युटर ल्यापटपले आफै चाहिँ काम गरिदिँदैन है, यसलाई हामीले काम गराउनुपर्छ। जस्तै तपाईँ मसँग मोबाइल छ होइन, यो मोबाइलले आफै काम गर्छ त गर्दैन है, तपाईँसँग ल्यापटप छ आफै काम गर्छ गर्दैन, हामीले उसलाई काम गराउनुपर्छ, यसरी गर भनेर हामीले केही उसलाई बुझाउनु पर्छ। जस्तै तपाईँले कतै क्लिक गर्नुभयो, कुनै फाइल ओपन गर्नुभयो, कुनै एप्लिकेसन ओपन गर्नुभयो, तपाईँले उनीहरूलाई एउटा कम्प्युटरलाई भनेको यो कुरा गरिदिए भनेर त्यहाँ आफ्टर कम्प्युटरले त्यो प्रोसेस गरेर आउटपुट दिने हो क्या। हामीलाई अलिकति बुझ्न जरुरी छ है, अलिकति सबैजनाले यो कुरा एकदम कम्प्युटर ल्यापटप भएको होइन, एज अ हामी प्रोग्रामरले त हामीले एकदम बुझ्न जरुरी छ कि यो कम्प्युटरले कसरी वर्क गर्छ त, कम्प्युटरमा प्रोग्रामहरू कामहरू कसरी भइरहेको छ, अलिकति म थोरै यसको ब्रिफली डिस्क्राइब गर्छु होइन। अनि त्यसमा अलिकति केही टर्महरू तपाईँलाई नयाँ लाग्न सक्छ, यदि टेक्निकलको हुनुहुन्न भने, टेक्निकल ब्याकग्राउन्ड हुनुहुन्न भने, त्यही पनि केही छैन, बिस्तारै बिस्तारै तपाईँ एकदम सिक्नुहुन्छ होइन। अब फर्स्ट टर्म इनपुट डिभाइसेसहरू हुन्छ है। इनपुट डिभाइसेस भनेको कम्प्युटरमा कसरी काम गर्छ, हाम्रो इनपुट डिभाइसेस जस्तै हामीसँग माउसहरू हुन्छ, हामीसँग किबोर्डहरू हुन्छ, अनि स्क्यानरहरू हुन्छ होइन। त्यहाँबाट इनपुट जान्छ क्या, केही कुरा हामीले इनपुट दिन्छौँ भने त्यसपछि इनपुट हुन्छ कम्प्युटरमा जान्छ होइन। जस्तै अब हाम्रो ब्रेन भयो, जस्तै हामीलाई कसैले के टास्क गर्नु पर्यो हाम्रो ब्रेनले प्रोसेस गर्छ नि, त्यस्तै कम्प्युटरको पनि एउटा ब्रेन नै हुन्छ क्या। अब ब्रेन भनौँ या मेन पार्ट्स नै भनौँ न, त्यसलाई भन्छ सिपियु। सिपियु भनेको सेन्ट्रल प्रोसेसिङ युनिट भन्छ है। सेन्ट्रल प्रोसेसिङ युनिट भनेको प्रोसेसर भन्ने कतै कतै सुन्नु भएको होला तपाईँले होइन। अनि त्यसमा चाहिँ अनि केही कुरा हामीलाई डेटा हामीलाई मेमोराइज गर्नु पर्यो भने, जस्तै हामी कुनै कुरा याद गर्नु पर्यो भने हामीलाई मेमोराइज गर्नुपर्छ नि त हाम्रो होइन। तर कम्प्युटरमा पनि के हामीले डेटा राख्नुपर्ने, त्यहाँ चाहिँ एउटा मेमोरी हुन्छ, एउटा मेमोरी युनिट हुन्छ जुन चाहिँ स्टोरेजको लागि काम हुन्छ होइन। अनि त्यो प्रोसेसर र मेमोरीसँग एकदम कनेक्सन हुन्छ क्या। केही काम मेमोरीबाट टक्क हुन्छ नि प्रोसेसरमा ल्याउँछ, उसले प्रोसेसरले प्रोसेस गर्छ, अनि त्यसपछि अनि आउटपुट डिभाइसेसहरूमा के गर्छ, जस्तै मानौँ प्रोजेक्टर भयो होइन, त्यसपछि अनि मोनिटरहरू भयो, जस्तै स्क्रिन पनि आउटपुट डिभाइस है। जस्तै स्क्रिन इनपुट र आउटपुट दुइटै काम गर्छ। जस्तै हाम्रो पनि यो मोबाइलमा हामीले टच गर्छौँ होइन, टच गर्छौँ, इनपुटको काम गर्यो, अनि भित्रको प्रोसेसरले प्रोसेस गर्छ, अनि त्यसपछि आउटपुट दिएर हामीलाई केही कुराहरू देखाउँछ भनौँ न। जस्तै यता एकछिन म अलिकति यसमा ब्रिफली भन्छु होइन, तपाईँलाई यदि गाह्रो लाग्छ भने पनि केही छैन, तपाईँहरू बिस्तारै पछि चाहिँ सिक्नुहुन्छ एकदम राम्रोसँग होइन। म तपाईँलाई अलिकति यता चाहिँ एउटा भन्छु है त। जस्तै यो इनपुट डिभाइसेसहरू भयो है, स्क्रिनबाट हामीले केही इनपुट दियौँ,
यता हुन्छ कम्प्युटरको ब्रेन हुन्छ जुन चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट भन्ने हुन्छ, त्यसमा कन्ट्रोल युनिट भन्ने जुन चाहिँ त्यसको कन्ट्रोल गर्ने काम गर्छ। यसले कुनै स्टोर पनि गर्दैन, जस्ट प्रोसेसमा यसले जस्ट कन्ट्रोल गर्ने काम गर्छ। जस्तै हामीलाई यो हात कता लगाउँ होइन, के कुरा एक्सन गर्नु पर्यो भने त्यो कन्ट्रोल सबै काम कन्ट्रोल युनिट भन्ने हुन्छ एउटा हुन्छ नि हाम्रो कम्प्युटरमा, त्यसले काम गर्छ। जस्तै इनपुटबाट इनपुट जान्छ होइन, इनपुट गइसकेपछि उसले चाहिँ के हुन्छ, अब जुन डेटा या कुनै पनि फाइल चाहिँ मेमोरीबाट ल्याउन सक्छ या हुन्छ नि डाइरेक्ट हामीले इनपुट दिन सक्छौँ। त्यो इनपुट चाहिँ यसमा प्रोसेस हुन्छ, प्रोसेस हाम्रो ब्रेनले प्रोसेस गर्छ, प्रोसेस हुन्छ, त्यसपछि आउटपुट डिभाइसेसहरूमा जस्तै मोनिटर प्रोजेक्टरहरू भयो, जस्तै यो हुन्छ नि स्क्रिनहरूमा, त्यसमा आउटपुट डिभाइसेसमा के गर्छ, सो गर्छ क्या। अलिकति बुझ्नुहोस् होइन, यो इनपुट के हो, आउटपुट डिभाइसेस के हो, तपाईँलाई धेरैले थाहा पनि होला है, तर नथाहा पाएको लागि चाहिँ ठिकै छ, केही छैन। अलिकति हुन्छ नि यो के हो, कसरी काम गर्छ भनेर अलिकति मैले भनेको होइन। अनि त्यसपछि अनि नेक्स्ट स्लाइड जान्छु। अब म पाइथन आउनुभन्दा पहिला प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के हो भनेर अलिकति म एउटा क्वेसन सोध्न चाहन्छु होइन। अलिकति प्रोग्रामिङ थाहा भएको जति हुन्छ नि मलाई अलिक बेसिक थाहा भएको जति मलाई यस भनेर हुन्छ टाइप गर्नु त उसमा, मलाई त्यही अनुसारको पढाउनु हजुरलाई सजिलो हुन्छ। अलिक प्रोग्रामिङ थाहा भएको प्लिज यसमा त्यो जे पाइ त्यही हुन्छ नि ऊ चाहिँ नगरिदिनु होला है। यदि तपाईँलाई यता यस हजुर दुईजना प्रोग्रामिङ अलिकति बेसिक कुरा थाहा भएको, यदि टेक्निकल ब्याकग्राउन्डको हुनुहुन्छ भने ओके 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 ए हुन्छ हुन्छ ल ल ठिक छ अलिकति बुझ्न खोजेको होइन। अब म के भन्न चाहन्छु भन्दाखेरि होइन, जस्तै अब प्रोग्रामिङ भन्नुभन्दा म सिकाउनुभन्दा पहिला भन्छु के हो त प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ होइन। जस्तै तपाईँ र हामी कनेक्ट गर्नको लागि केही म एज्युम गर्छु कि तपाईँलाई नेपाली अर इङ्ग्लिस आउँछ क्या, हामी बिच एकमा कम्युनिकेसन गर्नको लागि केही टास्कहरू, जस्तै तपाईँको काम मैले र मैले तपाईँको काम मैले केही कुरा गर्नको लागि हामी बिच एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज थाहा हुनुपर्छ क्या, एउटा भाषा थाहा हुनुपर्छ। त्यस्तै पनि हामी र कम्प्युटरको बिच, कम्प्युटरको जस्तै हाम्रो कुनै हामीलाई के गर्छ भन्दाखेरि हाम्रो केही टास्कहरू जुन चाहिँ एकदम कम्प्लेक्स हुन्छ, जुन चाहिँ हाम्रो माइन्डले सल्भ गर्न सक्दैन, एकदम फास्ट सल्भ गर्नु पर्यो भने हामी र कम्प्युटर बिच पनि काम गर्नको लागि एउटा भाषा बनाएको हुन्छ। केही होइन यो प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने कसैलाई लाग्छ होइन के हो भनेर लाग्छ, मलाई पनि सुरुमा त्यही लाग्थ्यो होइन, तर केही पनि होइन क्या, जस्ट एउटा भाषा हो। एउटा त्यसमा हुन्छ एउटा हामी कुनै पनि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दाखेरि नेपाली त्यसको ग्रामर सिक्छौँ त, व्याकरणहरू सिक्छौँ त, हो त्यो सिक्नुपर्ने हुन्छ हामीले पनि एउटा कुनै पनि ल्याङ्ग्वेज। तर यो पाइथनै किन भनेर पनि म भन्छु होइन, पाइथनै फर्स्ट अफ अल हामी यो ल्याङ्ग्वेज सिक्दाखेरि हामी कहाँ जान सक्छौँ एकदम डिटेलमा भन्छु, त्यसमा तपाईँले केही चिन्ता गर्नु पर्दैन होइन। अब पाइथन के हो भन्दाखेरि होइन एकदम सजिलो, एकदम फास्ट इन्टरप्रेटेड ल्याङ्ग्वेज हो। यो भन्न खोजेको के भन्दाखेरि पाइथन सिक्नलाई धेरै टेन्सन गर्नु पर्दैन, धेरै हुन्छ नि हापी गर्नु पर्दैन, हामीले एकदम सजिलोसँग सिक्छौँ, एकदम फास्ट छ पाइथन। अनि इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको हामी पाइथनको कोडहरू, जस्तै मैले तपाईँ हुन्छ नि कम्प्युटरलाई भन्छु केही कुरा मैले टास्क दियो भने ऊ टास्क चाहिँ लाइन बाई लाइन चाहिँ के गर्छ त्यो एक्जिक्युट हुन्छ, त्यसलाई भन्छ इन्टरप्रेटेड ल्याङ्ग्वेज भन्छ होइन। अनि अर्को भनेको हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अनि एउटा कुरा बुझ्नु भएको, हाई लेभल भन्ने बित्तिकै म एउटा कुरा भन्न चाहन्छु, हाम्रो कम्प्युटरले हाम्रो भाषा त बुझ्दिँदैन, कम्प्युटरको आफ्नै भाषा हुन्छ, उसको मसिन कोडहरू बुझ्छ। कम्प्युटरले यति बुझ्नुहोस् कि तपाईँ कम्प्युटरमा जे पनि काम गर्दै हुनुहुन्छ त्यो काम चाहिँ कम्प्युटरले बुझ्ने भाषामा कन्भर्ट भएकै हुन्छ है। जस्तै कम्प्युटरले 0-1 भाषा बुझ्छ, बाइनरी कोड 0 र 1 मात्रै बुझ्छ, अरू केही पनि बुझ्दैन। तर अलिकति मसिन लेभल ल्याङ्ग्वेज कस्तो हुन्छ भन्दाखेरि त्यो अलिकति गाह्रो हुन्छ क्या, हामीलाई त्यो प्रोग्राम गर्न पनि गाह्रो हुन्छ, उसलाई कम्प्युटरलाई काम गराउन पनि गाह्रो हुन्छ क्या। हाई लेभल भन्ने बित्तिकै ह्युमन अन्डरस्ट्यान्डेबल जुन चाहिँ हुन्छ नि अलिकति इङ्ग्लिस जस्तै हुन्छ, अलिकति लेख्न पनि सजिलो हुन्छ, तर केही फर्मेट हुन्छ है। अनि यहाँनिर अलिकति के बुझ्न जरुरी छ भन्दाखेरि जस्तै तपाईँ र म केही भाषा सिक्दैछु भने तर हामीसँग एउटा यस्तो फिल हुन्छ, हामीले एनालाइज गर्न सक्छौँ अलिकति तपाईँले कि व्याकरण मिस्टेक गर्नुभयो म बुझ्छु क्या तपाईँले यो भन्न खोजेको भनेर। तर यो कुरा बुझ्नुहोस् कि कम्प्युटरले बुझ्दिँदैन है, कम्प्युटरलाई जहाँ क्लिक गर भने त्यहाँ क्लिक गर्नुपर्छ, जे टाइप गर भने त्यही टाइप गर्नुपर्छ, एक्ज्याक्ट व्याकरण लेख्नुपर्छ, भन्न खोजेको एक्ज्याक्ट सिन्ट्याक्स लेख्नुपर्छ है, एक्ज्याक्ट हुन्छ नि फर्मेट लेख्नुपर्छ कम्प्युटरले बुझ्ने भाषामा। तर यता के पाइथनले के गरिदिन्छ भन्दाखेरि हामी चाहिँ पाइथनमा केही काम कम्प्युटरलाई गराउँछौँ, त्यो कम्प्युटरले के गरिदिन्छ त्यो काम हुन्छ नि पाइथनले के गर्छ त्यसलाई ट्रान्सलेट गरेर कम्प्युटरलाई बुझाइदिन्छ, बिचको काम गर्छ पाइथनले है। ल्याङ्ग्वेजले के गर्छ बिचको काम गर्छ। जस्तै अघि नै हाम्रो तपाईँ र हाम्रो नेपाली ल्याङ्ग्वेजले के गर्छ तपाईँ र हामी मसँग कम्युनिकेट गरिरहेछ, त्यसै पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजले हामी र कम्प्युटरमा के गरिरहेछ कम्युनिकेसन गर्नलाई हेल्प गराइरहेछ होइन।
अर्को भनेको यसले नम्बर अफ इन्स्ट्रक्सन भनेको केही पनि कुराहरू हामीले भन्छौँ कम्प्युटरलाई, त्यसले चाहिँ यो टास्क गर्दै हामीलाई यसो एउटा कम्प्लेक्स भयो, हाम्रो माइन्डले धेरै मेमोराइज गर्न सकेन, यो कुरा धेरै स्पिडली गर्न सकेन, यो प्रब्लमहरू सल्भ गर्न सकेन कम्प्युटरलाई। जस्तै भनौँ न हामी केही मल्टिप्लिकेसन एडिसनहरू सिम्पल त गर्न सक्छ हाम्रो माइन्डले, तर एकदम ठुलो ठुलो डिजिट ठुलो ठुलो नम्बरमा गर्न सक्दैनौँ। त्यसैले हामीले कम्प्युटरलाई भन्नुपर्छ यो काम गर्दै त्यसपछि कम्प्युटरले त्यो आउटपुट दिने हो, तर एकदम राइट फर्मेटमा दिनुपर्ने हुन्छ। त्यही नै ल्याङ्ग्वेज भनेकै त्यही हो है। ओपन सोर्स ल्याङ्ग्वेज भनेको चाहिँ यो हामी चाहिँ एकदम ओपनली छ, एकदम धेरै लाइब्रेरिजहरू छ, फ्रेमवर्कहरू के हो म अलिकति पछि भन्छु। अनि एकदम हुन्छ नि हामीले कन्ट्रिब्युट गर्न सक्छ, जसले पाए त्यसले कन्ट्रिब्युट गर्न सक्छ, एकदम राम्रो यसमा कमान्ड ल्याउन सकिन्छ होइन। अर्को भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ कन्सेप्ट भनेको कस्तो भन्दाखेरि हाम्रो वरिपरि भएको एभ्रिथिङ इज अब्जेक्ट। पाइथनमा त्यही नै भन्छ क्या, हाम्रो मोबाइल अब्जेक्ट हो, तपाईँको ल्यापटप अब्जेक्ट हो, तपाईँको हाउस अब्जेक्ट हो, एभ्रिथिङ अब्जेक्ट हो क्या। त्यसमा हामी कसरी खेल्ने त होइन, अब्जेक्टको त्यसको केही प्रोपर्टिज होला, त्यसको केही भनौँ न आफ्नो बिहेभियरहरू होला होइन, त्यो कस्तै भनौँ न जस्तै कार भनेको अब्जेक्ट, त्यसको केही प्रोपर्टिज होला, त्यसको बिहेभियरहरू होला, त्यसको कलर होला, त्यसको ब्रान्ड होला, त्यो कुन चाहिँ कम्पनीको त्यस्तो टाइपको होला क्या। त्योसँग कसरी खेल्ने भनेर पाइथनले एकदम एभ्रिथिङ इज अब्जेक्ट भन्ने कन्सेप्टमा हामीले त्यो सिकाउने आला छौँ होइन। अर्को भने कसले बनाएको भन्दाखेरि यो चाहिँ हुन्छ नि यो डेभलप गर्ने चाहिँ गुइडो भ्यान रोसम भन्ने ले एउटा डेभलपरले बनाउनु भएको हो। यो चाहिँ रिलिज चाहिँ फर्स्ट रिलिज चाहिँ 1991 मा भएको है। अनि यता अलिकति म यो के हो भनेर तपाईँ सोच्नुहुन्छ होला, अलिकति यो कसरी रन गर्छ भनेर अलिकति भन्न खोजेको। अहिले म धेरैमा डिटेलमा जादिनँ, अलिक पछितिर भन्छु होइन। अब वाइ पाइथन भनेर यता आउँछ है। ए थ्याङ्क यू सर, थ्याङ्क यू। पाइथनै किन भन्दाखेरि जस्तै अब एउटा तपाईँले सानो उमेरमा भनौँ कुनै एउटा कतै स्टोरी सुन्नु भएको होला, एउटा कागलाई एकदम तिर्खा लागेको हुन्छ, पानी खान एउटा घैँटोमा गइरहेको हुन्छ होइन। अनि उसलाई नन प्रोग्रामरले के गर्छ भन्दाखेरि त्यो पानी खानलाई उसले पहिला ढुङ्गा एकदम हुन्छ नि मेहनत गर्छ, एकदम मेहनत गर्छ होइन। उसले चाहिँ ढुङ्गा तल राख्छ, पानी माथि आओस्, त्यसपछि म पानी पिउँछु भन्ने टाइपको हुन्छ नि, उसले त्यस्तो कन्सेप्ट हुन्छ। त्यो भनेको नन प्रोग्रामर है। तपाईँ सबै आउनु भएको छ, तपाईँ प्रोग्रामर त हुनुहुन्छ होइन, तपाईँ एकदम हुन्छ नि प्रोग्रामर सोच्ने कन्सेप्टमा हुनुहुन्छ। अनि अर्को कन्सेप्ट कस्तो हुन्छ, प्रोग्रामरहरूको कन्सेप्ट कस्तो हुन्छ भन्दाखेरि यता हेर्नुहोस् त, प्रोग्रामरहरूले के गर्छ, उसले अलिकति आइडिया लगाउँछ होइन है, त्यसरी ढुङ्गा राखेर कहिलेसम्म हामीले दुःख गर्ने, कहिले हार्डवर्क गर्ने, त्यस्तो काम छैन। अलि स्मार्टली गर्नु पर्यो भने प्रोग्रामरले के गर्छ, अलिकति हामीले फ्रुटी खाए जस्तै केही हुन्छ नि जुसहरू खाए जस्तै उसले चाहिँ अलिकति केही पाइप थ्रु सर्ट एकैचोटि पानी पिउँछ होइन। अब पाइथन प्रोग्रामर भनेको के भन्दाखेरि पाइथन एकदमै धेरै छ है। अहिलेको हुन्छ नि नम्बर 1 नै पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो है, जुन चाहिँ कम्प्युटरलाई बुझाउन सजिलो हुन्छ, एकदम काम गर्न सजिलो हुन्छ। अलरेडी धेरै मोडुलहरू, लाइब्रेरीजहरू, फ्रेमवर्कहरू छ, हामीले त्यसमा एकदम सजिलोसँग काम गर्न सक्छौँ होइन। अनि त्यसपछि प्रोग्राममा पाइथन प्रोग्रामर एकदम सजिलो तरिकाले हामीले के गर्न सक्छौँ, त्यो हामीले ग्र्याब गर्न सक्छौँ आफ्नो कन्सेप्टहरू होइन। अब यता हेर्नुहोस् त, यो स्ट्याक ओभरफ्लो क्वेसन द्याट हुन्छ नि 2009 देखि 2020 सम्म यता हेर्नुहोस् है, सबसे धेरै अहिलेको हाइएस्टमा पाइथन छ। हेर्नुहोस् त पाइथनको ग्रो यताबाट हेर्नुहोस् है, तपाईँ कहाँसम्म गइरहेछ। पाइथन स्ट्याक ओभरफ्लो भनेको एउटा कम्युनिटी हो जुन चाहिँ प्रोग्रामरहरूको, त्यसमा धेरै क्वेसनहरू सल्भ भएको हुन्छ, गरेको हुन्छ। अनि त्यसपछि यसको हाइट त देखिसक्नु भयो पाइथनको, यो यता हेर्नुहोस् त यो कति फास्ट छ। अनि अर्को भनेको अब पाइथनै किन भनेर म भन्छु है त, पाइथन किन, पाइथन भनेको कुनै कोडिङ एक्सपिरियन्स चाहिँदैन। यदि तपाईँसँग कोडिङ एक्सपिरियन्स छ द्याट्स ग्रेट होइन, तपाईँ एकदम अलिकति केही स्टेप अगाडि हुन्छ, तर पनि केही छैन। यदि तपाईँसँग कोडिङ एक्सपिरियन्स हुन्न, कुनै अर्कै ब्याकग्राउन्डको हुन्छ, म्यानेजमेन्टको हुन्छ, केही चिन्ता गर्नु पर्दैन। म छु, हाम्रो टिम छ, हुन्छ नि तपाईँहरूलाई एकदम बेसिकदेखि एडभान्स अब डेटा साइन्ससम्म तपाईँलाई एकदम राम्रोसँग कन्सेप्ट सिकाउँछु होइन। यसमा कुनै कोडिङ एक्सपिरियन्स, तपाईँलाई कुनै कम्प्युटरको बारेमा थाहा हुनु पर्दैन होइन। एकदम डिटेल टु डिटेल कसरी वर्क गर्छ होइन, कसरी अलिकति इमेज थ्रु हामी एकदम पढाउँछौँ होइन। अर्को एनीवन क्यान स्टार्ट फ्रम इभन स्कुल किड्स। यदि म यता सबै जोइन गर्नलाई के भन्न चाहन्छु भने, तपाईँहरू यदि यो सेसन पछि जोइन गर्न यदि जोइन गर्दिन भन्दै हुनुहुन्छ, जस्ट बुझ्नका लागि आउनु भएको छ भने तपाईँहरूको कोही रिलेटिभ्स, भाइहरू, दाइहरू हुनुहुन्छ भने पनि जोइन गर्न सक्नुहुन्छ क्या। हामीले गर्ने नै यही हो क्या, हामी आफूले के जानेको छु त्यो चाहिँ अरूलाई सिकाउने हो। हामीले के सक्छौँ अरूलाई, हामीले गर्दा अरूले के कसरी राम्रो गर्न सक्छ भन्ने कुरा पनि यसमा एकदम धेरै कुरा महत्त्वपूर्ण राख्छ होइन। एकदम बिगिनर फ्रेन्डली भनेको हामी एकदम बिगिनर्स हो भने एकदम सजिलैसँग हामी फ्रेन्डली छ, एकदम हाम्रो एकदम मिल्ने साथी जस्तै हुन्छ क्या, एकदम रमाइलो हुनेवाला छ होइन। अर्को भनेको भर्सटाइल भनेको हामी यसमा मल्टिपल कामहरू गर्नु, एकदम ठुलो कम्युनिटी छ होइन सपोर्ट गर्नको लागि, एकदम त्यसमा टेन्सन मान्नु पर्दैन तपाईँहरूले। अब
यसमा चाहिँ हैन क्रस नम्बर भेक्टर र म्याट्रिसेसहरुमा जस्ट यो मैले अलिकति टर्महरु तपाईहरुलाई एक बिगिनर्स हुनुहुन्छ भने अलिकति के जस्तो लाग्न सक्छ हैन यो म्याट्रिसेस भेक्टरहरुमा काम गर्नको लागि नम्पाई भन्ने लाइब्रेरी युज गर्छौं अनि टेक र इन्जिनियरिङको लागि साइपाई भन्ने युज गर्छौं डेटा म्यानिपुलेसन गर्नु पर्यो एनालाइसिस गर्नु पर्यो त्यसको लागि हामी पान्डास भन्ने लागि युज गर्छौं त्यसको आर्टिफिशियल इन्टेलिजेन्सको लागि साइकिट लर्निङ यो के हो भने म एकछिन तपाईलाई अलिकति डिटेलमा भन्छु है त अनि यो के हो भन्दाखेरि एभ्रिथिङ इज डेटा है डेटा भनेको फ्युल हो क्या तपाई बिहान उठ्दाखेरि राति सुत्न भन्दा अगाडि हैन डेटामा चलाइराख्नु भएको छ क्या हुन्छ नि पहिला त डेटा अलिकति मिनिमम हुन्थ्यो हैन एकदम पहिला त्यस्तो इन्टरनेट पनि थिएन त्यसैले अलिकति डेटा कम हुन्थ्यो म्यानेज गर्थ्यो हैन सिम्पल एउटा रो कोलममा कुनै पनि सिटमा हामी के गर्न सक्छौं डेटा राख्न सक्छौं अहिले छैन के हामी स्टार्ट बिहान उठ्ने बित्तिकै हामी मोबाइल हेर्छौं हैन डेटा जेनेरेट गरेर छौं अनि सायद सुत्नु भन्दा अगाडि मोबाइल हेर्छौं सुत्छौं डेटा एभ्री डे एभ्री सेकेन्डमा हैन बिलियन ट्रिलियन डेटाहरु हामी जेनेरेट गरेर त्यसलाई म्यानेज कसरी गर्ने भनेर एकदम यसमा पाइथनमा कसरी गर्ने भन्ने कुरा पनि यसमा पछि लाइब्रेरी फ्रेमवर्कहरु हुन्छ हामी म्यानेज गर्न सक्छौं हैन अर्को भनेको के एक्सपेक्ट गर्न सक्नुहुन्छ त यस पाइथनबाट हेर्नुस् त त्यहाँ पपुलारिटी अफ प्रोग्रामिङ कुनै पनि ल्याङ्ग्वेजको पपुलारिटी यति धेरै अहिलेसम्म भएको थिएन है यता हेर्नु त पाइथनको पपुलारिटी हेरिहाल्नुस् है कति हुन्छ नि जावा भन्दा कति धेरै छ हेर्नुस् है जावा पनि छ तर चाहिँ पाइथनको पपुलारिटी हेर्नुस् अहिले चाहिँ जुन चाहिँ गुगलमा सर्च भइराछ यति धेरै पपुलारिटी यति धेरै सपोर्ट छ यति धेरै कम्युनिटी छ यसको हैन यति धेरै लाइब्रेरीजहरु छ अब तपाईहरु हैन फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने चाहिँ अचम्म लाग्छ तर यदि फ्यामिलियर हुनुहुन्छ भने द्याट्स ग्रेट हैन अझै धेरै कुरा सिक्नुहुन्छ अलिकति म डेटामा जान्छु अलि पछातिर धेरै हुन्छ नि अब त्यसपछि म भन्छु अब पाइथनको हुन्छ नि स्यालेरी कति छ भन्दाखेरि हैन अब मिनिमम 40,000 40,000 भन्दा अलिकति कम देखि लगेर 60,000 80,000 यो अलमोस्ट हैन 1 लाख सम्म 1.5 लाख 2 लाख पनि खानुहुन्छ पाइथन डेभलपरहरूले हैन एकदम एक्सपर्टहरुले त हुन्छ नि त्यो अब अनलिमिटेड नै भनौं है पाइथनमा एकदम वर्ल्ड वाइड कुरा गरौं भने त हुन्छ नि कति मिलियन्स 118,000 डलर्स चाहिँ हुन्छ नि हाई स्यालेरी छ के वर्ल्ड वाइड युएसतिर क्यानाडातिर हेरौं भने हैन तर नेपालको सिचुएसन यस्तै छ हेर्नुस् है अलिकति करेन्सी पनि अलिकति कम भएको कारणले गर्दा अलिकति कम हुन्थ्यो तर वर्ल्ड वाइड नै हामीले काम गर्न सक्छौं के हुन्छ नि त्यसमा चाहिँ अनि अब तपाईहरु एउटा कुरा भन्न चाहन्छु हैन यो अब्जेक्टिभ के हो के लर्निङ अब्जेक्टिभ के हो क्या हामी किन आइराको छौं क्या यति धेरै मेहनत गरेर यस्तो गर्मी छ हैन यता तराईतिर त गर्मी छ अरु ठाउँ पनि गर्मी होला है यस्तो गर्मीमा हामी किन आइराको छौं किन सेसन जोइन गरेर छौं केही न केही आफ्नो डेभलपमेन्ट गर्नको लागि क्या सेल्फ डेभलपमेन्ट म हिजो के थियो र आज केही कुरा सिक्दै छु है हिमाल राहुलबाट या यो फेस टिमबाट केही कुरा सिक्दै छु सेल्फ डेभलपमेन्ट गर्नको लागि म यता छु हैन के सिकिरहेको छु फर्स्ट अफ अल हामीले ध्यान दिनु भने हामी सेल्फ डेभलपमेन्टको लागि है अनि हामीले केही न केही सिक्नु पर्यो भने हामीलाई एजुकेसन चाहिन्छ केही त्यसको बारेमा नलेज चाहिन्छ हैन त्यसपछि हामी त्यसको अनि कतै इम्प्लोइड भयो अनइम्प्लोइड भइसकेपछि हामीले केही अर्न मनी गर्यो हैन केही अर्न मनी हाम्रो हुन्छ नि त्यही हो इम्प्लोइड हुन्छ नि एजुकेसनले मात्र काम छैन इम्प्लोइड त हुनै पर्यो हाम्रो हुन्छ नि हाम्रो डेली हाम्रो काम गर्नको लागि खानको लागि चाहिँ हुन्छ नि पैसा अर्न गर्नै पर्यो हैन त्यसपछि नलेज इन्हान्समेन्ट गर्नुपर्छ क्या आफ्नो भनेपछि एउटैमा स्टेबल चाहिँ हुनु हुँदैन क्या हिजो तपाई के हुनुहुन्छ 1% मात्र तपाईले आज इम्प्रुभमेन्ट गर्नुभयो भने एउटा कुरा मात्र तपाईले नयाँ कुरा राम्रो कुरा पोजिटिभ सोच्नु भयो भने तपाईको एकदम ग्रोथ भइरा हुन्छ त्यो आफुलाई फिल त हुँदैन आफ्टर अ लङ टाइम के हुन्छ नि यो हुन्छ नि आफ्टर अ लङ टाइम तपाईको एकदम राम्रो इम्प्रुभमेन्ट भएको हुन्छ क्या मेरो पनि त्यही भएको म पनि सुरुमा हैन मैले 3-4 वर्ष त मलाई प्रोग्रामिङमा एकदम गाह्रो भएको थियो है सुरुमा गाह्रो नै हुन्छ किन अलिकति म जोक भन्छु हैन अलिकति कोही केटीहरु हुनुहुन्छ भने त्यस्तो नराम्रो मान्नु होला फर्स्ट प्रोग्रामर नै एउटा केटीले लेख्नु भएको क्या अनि हाम्रो हुन्छ नि कम्प्युटरको फर्स्ट प्रोग्रामर नै एउटा केटी हुनुहुन्छ त्यसै अलि बुझ्न त गाह्रो हुन्छ नै हैन तर चाहिँ त्यस्तो टेन्सन त नलिनु होला बुझ्न सकिन्छ अलिकति तर रटेर काम छैन है म अर्को कुरा भन्छु हैन हाम्रो पहिला 6-7 क्लास देखि हामी रट्ने बानी हुन्छ हैन म पनि सुरुमा त्यही गर्थेँ क्या पुरै याद गर्न खोज्थे हैन प्रोग्रामिङ के हो कसरी याद गर्ने भनेर रट्नेको काम छैन अलिकति ओइ त चाहिँ गर्नै पर्छ यो रटेर हुनेवाला छैन किनभने हामीले कस्तो प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ हैन सो ओके करियर ग्रोथ चाहिँ हाम्रो हुन्छ नि गर्नै पर्छ है त्यसपछि हामीहरुलाई सबै कुरा हामीसँग नलेज भयो हामी अरूको काम पनि फ्रीलान्स गर्न सक्छौं क्या जस्तै अरूको काम घरमा बसी दुनियाँको कुनै पनि ठाउँमा गएर पाइथनको भ्यालु छ है यो हैन कि जस्तै वर्ल्डमा कुनै पनि ठाउँ त्यस्तो नहोला जुन चाहिँ पाइथन प्रोग्रामिङ युज नभएको होला कुनै कम्पनी त्यस्तो नहोला हैन युट्युब देखि लगेर फेसबुक इन्स्टाग्राम हैन ड्रपबक्सहरु लगेर तपाईले नाम सुन्नु भएको नै होला सबैको पाइथन एभ्रीवेयर युज भएको छ क्या अहिले त फेरि यो डेटा साइन्स मसिन लर्निङतिर यस्तो पाइथन युज भइरहेको छ कि अब हुन्छ नि अब के हुन्छ भने म अलिकति तपाईलाई डेटा पनि देखाउँछु हैन अब हुन्छ एभ्रीथिङ हामी सिकिरहन्छौं केको लागि अटोमेसन गर्नको लागि
दुनियाँ अटोमेसनतिर गइरहेछ क्या, प्रोडक्सन अटोमेसन, एजुकेसन अटोमेसनतिर गइरहेछ, ब्याङ्किङ एन्ड फाइनेन्सियल सर्भिस अटोमेसनतिर गइरहेछ, रियल इस्टेटतिर गइरहेछ, हस्पिटालिटी एन्ड सर्भिसेसको लागि अटोमेसन कसरी गर्ने पाइथन सिक्ने, पाइथनमा आफ्नो राम्रो कमान्ड बनाउने, बेसिक फन्डामेन्टल जान्नुपर्छ है। तपाईँले एकैचोटि फल राम्रो खान सक्नुहुन्न क्या, रुटमा काम गर्ने सुरुमा एकदम पाइथनमा बेसिक तपाईँले एकदम फन्डामेन्टल, कोही सिक्नु भएको छ पाइथनको प्रोग्रामिङ सिकिसक्नु भएको छ भने पनि, केही बेसिक थाहा हुन्छ भने पनि फर्स्ट अफ अल बेसिक एकदम राम्रो बनाउनुहोस् क्या। रुटको फल राम्रो खानलाई रुटमा काम गर्नुहोस्, पानी हाल्नुहोस्, एकदम रुटमा काम गरेपछि तपाईँले फल आफै पाउनुहुन्छ भन्नु खोजेको। पाइथनको एकदम ग्राफ लिनु, डेटा स्ट्रक्चरदेखि लगेर पाइथनको एकदम दामीसँग तपाईँले नलेज दिनुभयो भने तपाईँ एनिथिङ एनीवेयर तपाईँ चाहिँ बिक्न सक्नुहुन्छ, तपाईँको डिमान्ड त्यति नै हाई हुन्छ होइन। अब प्रोडक्सन एकदम अटोमेसनको हुन्छ नि कुरा भइरहेको छ, तपाईँलाई थाहा नै होला। जस्तै पहिला एउटा सिम्पल काम गर्न कति मेहनत गर्नु पर्थ्यो, केही एग्रिकल्चर कुरा गर्नलाई कति काम गर्नु पर्थ्यो, ब्याङ्किङ कुराहरू कति मेहनत गर्नु पर्थ्यो, आज पनि अटोमेसन सबै कुरा अटोमेसन, जुन चाहिँ पाइथन प्रोग्रामिङले इनेबल गर्छ है त। अनि अर्को भनेको होइन, अब करेन्ट ट्रेन्ड चाहिँ के छ त, के अपर्च्युनिटी छ त पाइथन किन सिक्ने है मैले, अब केही सिक्नको त कारण होला नि त। मेन भनेको आर्टिफिसियल इन्टेलिजेन्स, मसिन लर्निङ, गेमिङ, डेटा साइन्स, वेब डेभलपमेन्ट। अलिकति टेक्निकल ब्याकग्राउन्डमा बाहिरको हुनुहुन्छ, अलिकति के लाग्न सक्छ केही छैन, म तपाईँलाई बुझाउँछु, एकदम डिटेलमा बुझाउँछु, चिन्ता नगर्नुहोस् है। मैले यो डिटेलमा किन गइरहेको छु भन्दाखेरि लाग्न सक्छ अलिअलि सरले भनेको हुन्छ स्लाइड नेक्स्ट स्लाइड गरिदिएको भए हुन्थ्यो भन्ने कसैलाई लागिरहेको होला होइन, त्यो होइन क्या। हामीले अरू ल्याङ्ग्वेज सिके जस्तो होइन क्या, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हामीले एक्ज्याक्ट सिक्नुपर्छ क्या, एक्ज्याक्ट थाहा पाउनुपर्छ क्या। यो के हो भनेर एक्ज्याक्ट हामीले बुझेनौँ भने त्यो रट्टा हाने जस्तो हुँदैन क्या। अलिकति हुन्छ नि पोइन्ट हामीले भुल्यो भने पनि कम्प्युटरले बुझिदिँदैन। जस्तै भनौँ न मैले तपाईँलाई केही कुरा काम गर्न लगायो, तर अलिकति मैले आफ्नो ल्याङ्ग्वेज अलिकति नेपाली हिन्दी इङ्ग्लिस मिक्स गरे पनि तपाईँले बुझ्नुहुन्छ, तर कम्प्युटरले बुझ्नेवाला छैन। कम्प्युटरलाई हामीले एक्ज्याक्ट फर्मेट बुझाउनु पर्छ, एक्ज्याक्ट यस्तो हुन्छ है भनेर बुझाउनु पर्छ है। त्यसैले टप ट्रेन्ड्सहरू डिमान्ड्सहरू भनिसके। आर्टिफिसियल इन्टेलिजेन्स भनेको के अलिकति म पछाडि भन्छु होइन, वेब डेभलपमेन्ट भनेको के हो, डेटा साइन्स भनेको के हो अलिकति पछाडि भन्छु है यता। अनि त्यसपछि वेब डेभलपमेन्ट भनेको के हो, तपाईँहरूले क्रोममा आफ्नो हुन्छ नि ल्यापटपमा मोबाइलमा तपाईँले कतै हुन्छ नि सपिङ गरिराख्नु भयो होला, एमाजोनहरूमा भयो हुन्छ नि गुगलमा गइराख्नु भयो होला, कुनै वेबसाइटहरू देखिराख्नु भयो होला होइन। त्यसलाई नै कसरी बनाउने, त्यसको बिहाइन्ड द सिन हामी प्रोग्रामर भनेको नै त्यही हो क्या। हामी अगाडिको पार्ट यो देखिरहेछौँ होइन, यो पार्ट देखिरहेछौँ है, यता हेर्नुहोस् त, यहाँ देखिरहेको छौँ होइन, यो बिहाइन्ड द सिनको मान्छे हामी हो क्या। कम्प्युटरले बुझाउने काम हामीले गर्छौँ, बिहाइन्ड द सिन हामी हुन्छ नर्मली मान्छे होइनौँ क्या, हामी बिहाइन्ड द सिन यो अगाडिको सबै देखिराख्नु भयो त्यसको बिहाइन्ड द सिन काम गर्ने, सबै प्रोसेस गर्ने, अनि हामीहरू एज अ प्रोग्रामर नै हो होइन। अब हुन्छ नि यसमा हुन्छ नि यो वेब डेभलपमेन्टमा फ्रन्ट एन्ड र ब्याक एन्ड भन्ने कन्सेप्ट हुन्छ है त। यो फ्रन्ट एन्ड भनेको तपाईँले यो देखिराख्नु भएको छ, कुनै पनि साइडमा जानुभयो, गुगलमा जानुभयो या फिर युट्युबमा जानुभयो, अगाडिको देखिरहेको पार्ट क्या, युजर इन्ट्रेक्सन गर्ने पार्टलाई फ्रन्ट एन्ड भन्छ। अनि ब्याक एन्ड भनेको पछाडि त्यो हुन्छ नि हाम्रो डेटाहरू कसरी आइरहेछ, कुनै के फाइल अपलोड कसरी भइरहेछ, एभ्रिथिङ पछाडिबाट आयो, डेटाबेसबाट आइरहेको, कुनै पनि ठाउँमा स्टोर भएर तपाईँलाई तानिरहेछ होइन। इक्जाम्पल दिन्छु है, वेब डेभलपमेन्टको एउटा कन्सेप्ट सिम्पल, एउटा रेस्टुरेन्टको इक्जाम्पल दिन्छु। तपाईँ रेस्टुरेन्ट जानुभयो आफ्नो गर्लफ्रेन्डसँग या कसैसँग फ्यामिलीसँग फ्रेन्डसँग हुन्छ जानुभयो होइन, तपाईँसँग रेस्टुरेन्टको एकदम डेकोरेसन गरेको हुन्छ नि, जुन चेयरहरू टक्क मिलाएर राखेको हुन्छ, त्यसलाई भन्छ फ्रन्ट एन्ड, तपाईँलाई देख्ने पार्ट होइन, तपाईँलाई देखिराख्नु भएको छ। अब त्यहाँ चट्ट एउटा राम्रोसँग मिलाएको पार्ट, इन्ट्रेक्सन गर्ने पार्ट, हामी क्लाइन्टले युजरले इन्ट्रेक्सन गर्ने काम चाहिँ फ्रन्ट एन्ड हो क्या। तर ब्याक एन्ड भनेको कस्तो भन्दाखेरि त्यहाँ बिचमा एउटा फेरि एउटा ब्रोकर हुन्छ, ब्रोकर नै अहिले नभनौँ जस्ट बुझ्नको लागि कन्सेप्ट है, एभ्रिथिङ त्यो यो भन्यो भनेर नसोच्नु होला होइन, कन्सेप्ट बुझ्यो भइहाल्यो क्या। बिचको जुन त्यो वेटर हुन्छ नि सर्भिसम्यान, हामी त्यहाँ हुन्छ नि रेस्टुरेन्टमा गइसकेपछि टक्क मिलाएको काम सबै दामी देख्छौँ नि, त्यो भनेको के हो फ्रन्ट एन्ड होइन, युजर इन्ट्रेक्सन, हामीले इन्ट्रेक्सन गर्ने ठाउँ। तर त्यो हुन्छ नि वेटर भनेको एपिआई हुन्छ क्या, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस के हुन्छ यसको डिटेल हामी पछि भन्छौँ होइन। अलिकति म एउटा जस्ट मात्रै, एपिआईले के गर्छ, हामीबाट केही मलाई यो चाहियो भने हामीले केही कुरा अर्डर गर्छौँ, एपिआईले के गर्छ अनि अर्डर चाहिँ कसलाई दिन्छ, किचनमा गएर। किचन भनेको ब्याकएन्डको काम हो, त्यहाँ ब्याकएन्ड डेभलपर जस्तै हुन्छ क्या, जसमा पाइथनमा काम गर्न सकिन्छ होइन। तिनीहरूले के प्रोसेस गर्छ होइन, के सामानहरू छ भने छैन भने यताउता ल्याएर होइन टक्क मिठो बनाउँछ, कसरी चट्ट हुन्छ नि डेटाहरू कसरी दिने भन्ने कुरा त्यही हुन्छ नि। एउटा रेस्टुरेन्टको इक्जाम्पल दिइहाल्यो होइन। फ्रन्ट एन्ड भनेको हामी गएर बस्ने त डेस्कहरू टेबलहरू भयो, अनि त्यसपछि ब्याक एन्ड भनेको पछाडिको किचनको पार्ट भयो, एपिआई भनेको वेटर है सर्भिसम्यान, त्यसलाई भन्छ हुन्छ नि बिचको एपिआई एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ, जुन चाहिँ हामी र ब्याक एन्डको बिचमा कनेक्सन गर्छ। जस्तै हामीले देखिराख्ने पार्ट भन्दा बिचमा एउटा हुन्छ नि कनेक्सन गर्नको लागि एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस हुन्छ होइन। अब हामी पाइथन नै किन सिक्ने होइन, पाइथनमा वेब डेभलपमेन्ट कति के छ त, यसको हुन्छ नि पपुलारिटी किन सिक्ने भन्दाखेरि एकदम सजिलो छ यो सिक्नलाई, इकोसिस्टम एकदम रिच छ। लाइब्रेरीजहरू के हो, लाइब्रेरीज भन्ने अलिक भनिहाल्छु होइन,
लाइब्रेरी भनेको के होइन, तपाईँलाई केही काम गर्नु पर्यो, तब जस्तै तपाईँलाई किचनमा केही बनाउनु पर्यो होइन, त्यो काम अलरेडी कसैले बनाइसकेको छ, जस तपाईँले गएर तताउनु पर्ने मात्रै छ क्या, जस उसलाई चाहिँ हुन्छ नि हिट दिनुपर्ने मात्रै छ। त्यस्तै टाइपको लाइब्रेरी भनेको एउटा कोडहरू क्या, एउटा रुल्सहरू हो, हामीले उनीहरूलाई कल गर्छौँ क्या, यस्तो काम गर्दै भनेर हामीले भन्छौँ, उनीहरूले काम गरिदिन्छ होइन। अनि फास्ट प्रोटोटाइपिङहरू गर्न सजिलो हुन्छ। फास्ट प्रोटोटाइपिङ भनेको कसै हामी कुनै पनि क्लाइन्टको प्रोजेक्ट गर्नु पर्यो, अनि उसलाई एकदम 3-4 दिनमा यस्तो यस्तो गर्छु भनेर एउटा डिजाइन गर्छौँ नि, हामी कुनै पनि घर बनाउनुभन्दा पहिला यस्तो यस्तो बनाउँ डिजाइन गर्छौँ नि, उसलाई डिजाइन गरेर दिन सक्छौँ क्या सर, एकदम एकदम सजिलो तरिकाले विभिन्न फ्रेमवर्कहरू युज गरेर। फेरि यो फ्रेमवर्क भन्ने कन्सेप्ट अब बिगिनर हुनुहुन्छ भने के हो भन्ने होला होइन। फ्रेमवर्क भनेको के होइन, यो एउटा रुल्स हो क्या, जस्ट एउटा यति बुझ्नुहोस् कि फ्रेमवर्क भनेको तपाईँको स्कुल हो क्या, तपाईँको कुनै पनि युनिभर्सिटी हो, कलेज हो क्या, अनि यो लाइब्रेरी भनेको तपाईँको घर हो क्या। तपाईँले जे मनले चाहेको अनुसार तपाईँले गर्न सक्ने लाइब्रेरी हो। लाइब्रेरी तपाईँले हुन्छ नि त्यो निकाल्न सक्नुहुन्छ, आफूले कल गर्न सक्नुहुन्छ। फ्रेमवर्कमा तपाईँले हुन्छ एकदम एउटा स्ट्रिक्ट रुल हुन्छ। तपाईँले हुन्छ नि फ्रेमवर्कमा के हुन्छ भन्दाखेरि फ्रेमवर्कले चाहिँ तपाईँको कोडलाई कल गर्छ, तपाईँको जुन प्रोग्रामको कोड हुन्छ नि, सेट अफ लाइन्स इन्स्ट्रक्सन हुन्छ त्यसलाई कल गर्छ क्या फ्रेमवर्कमा चाहिँ होइन। अनि अब हुन्छ नि पाइथनमा चाहिँ के फ्रेमवर्क छ त जसले गर्दा वेब डेभलपमेन्ट बनाउन, वेबसाइटहरू बनाउन सजिलो गर्छ भन्दाखेरि अनि ज्याङ्गो भन्ने छ, फ्ल्याक्स एकदम पपुलर वेबसाइटहरू हो यिनीहरू होइन। ज्याङ्गो अनि फ्ल्याक्सहरू यिनीहरू हुन्छ नि, पिरामिड, वेब 2 पाई, टर्बोगेस त्यति इम्पोर्टेन्ट छैन, तर पछि तपाईँले सिक्दा अलिकति कमान्ड लिँदा एकदम राम्रो हुन्छ होइन। ज्याङ्गो र फ्ल्याक्स भनेको के हो भन्दाखेरि म पछि एकदम डिटेलमा तपाईँलाई सिकाउनै आएको छु होइन। यसमा चाहिँ जस्ट मैले अलिकति ओभरमा दिन खोजेको है त। अब मेन टपिक आयो आर्टिफिसियल इन्टेलिजेन्स है। यो आर्टिफिसियल इन्टेलिजेन्स भनेको नै अहिलेको एकदम टप डिमान्ड्स के, टप डिमान्ड्स चाहिँ टप फिल्ड हो है। आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो भन्दाखेरि अलिकति म भन्छु, तपाईँहरूलाई धेरैलाई थाहा पनि होला है। यो भनेको हाम्रो ब्रेनको जस्तै भनौँ न, हामीले गर्ने कामहरू चाहिँ जस्तै मसिनले गरिदियोस् क्या, हामीले भन्दा पनि मसिनले काम गरिदियोस् क्या। हाम्रो इन्टेलिजेन्स चाहिँ मसिनलाई दिनु नै भन्छ आर्टिफिसियल इन्टेलिजेन्स है। सिम्पल कन्सेप्ट मात्रै बुझाएको, यसको केही न केही हुन्छ नि इन्ट्रोडक्सन होला होइन, तर त्यो हुन्छ ल्याङ्ग्वेजमा होला। मैले जस्तो तपाईँलाई के बुझाउँदैछु, हाम्रो इन्टेलिजेन्स, हाम्रो जुन इन्टेलिजेन्स छ नि त्यसलाई चाहिँ मसिनलाई कसरी बुझाउने, हाम्रो इन्टेलिजेन्सलाई कसरी हुन्छ नि हामीले काम गराउनु। जस्तै यो मसिन हो होइन, यो मसिनलाई कसरी इन्टेलिजेन्स दिने हाम्रो, हामीले त के काम आयो भने हामीले आफै एउटा रियाक्ट गर्न सक्छ, मसिनले गर्न सक्दैन, मसिनमा हामीले बुझाउनु पर्छ क्या पहिला। त्यही हो आर्टिफिसियल इन्टेलिजेन्स भनेको, कामहरू कसरी मसिनलाई गराउने, अटोमेट गराउने होइन। अब आर्टिफिसियलको के छ त होइन, ग्लोबल मार्केट हेर्नुहोस् त, त्यहाँ यता हेर्नुहोस् है, म तपाईँलाई ग्लोबल मार्केट पनि देखाइहाल्छु है। आर्टिफिसियल इन्टेलिजेन्स ग्लोबल मार्केट हेर्नुहोस् है, तपाईँको 2025 सम्म हुन्छ नि यसको रेभिन्यू $118 बिलियन छ। यो एक्ज्याक्ट हो, जुन चाहिँ ट्र्याक्टिटा भन्ने एउटा रिसर्च अर्गनाइजेसन जसले चाहिँ यो पाइथन हुन्छ नि जुन चाहिँ टप फिल्डहरूलाई एकदम रिसर्च गर्छ, के भइरहेछ, कस्तो हुन्छ, अलिकति फ्युचरको कुराहरू एनालाइटिक्स गर्छ क्या। यो 2025 सम्म आर्टिफिसियल इन्टेलिजेन्सको डिमान्ड भनेको $118 बिलियन चाहिँ यसको हुन्छ नि, यसको रेभिन्यू छ, यसको मार्केट छ क्या। अनि त्यसपछि तपाईँले अनि यसको 37% अर्गनाइजेसन ह्याभ इम्प्लिमेन्टेड एआई इन सम फर्म, केही न केही तरिकाले 37% भनेको इनफ हो है। तपाईँलाई लाग्छ त 37% भनेको के होइन भनेर। तब एउटा कम्पनीले कति सर्भिस दिन्छ भने तपाईँलाई थाहा होला, आइबिएमहरूले कति सर्भिस दिन्छ होइन, इन्टेलहरूले कति सर्भिस दिन्छ होइन, एप्पल भन्ने कम्पनीले कति सर्भिस दिन्छ भने तपाईँलाई कति प्रोडक्टहरू हुन्छ भन्ने थाहा होला है। 37% इज इनफ क्या अर्गनाइजेसन भनेको होइन। तिनीहरूले एआई इम्प्लिमेन्टेड गरेर आएको हुन्छ क्या। हुन्छ नि एआईको ग्रोथ रेट कति छ, 270% होइन। पास्ट 4 इयर्स 5 इयर्समा यसको ग्रोथ हेर्नुहोस् त, 270% फास्ट गइरहेछ, ग्रोथ भइरहेछ होइन। अर्को भनेको 2025 मा 4 वर्षपछि 95% कस्टमर इन्ट्रेक्सन विल बी पावर्ड बाई एआई के। यो चाहिँ हुन्छ नि एउटा सर्भिस ग्लोबल सोल्युसन भन्ने पनि यसले चाहिँ जस्ट एउटा रिसर्च अर्गनाइजेसन हो यिनीहरू होइन। यो गार्टनर भनेको यिनीहरू रिसर्च अर्गनाइजेसन, यिनीहरूले जस्ट यिनीहरूको एनालाइसिस गर्छ क्या। यिनीहरूले हुन्छ नि फ्युचरको कुराहरू पहिले नै फाइन्ड आउट गर्छ क्या, एकदम इस्टिमेट गर्छ, एकदम करेक्ट इस्टिमेट गर्छ होइन। 20-25% 95% कस्टमर इन्ट्रेक्सन हेर्नुहोस् त, त्यहाँ 95% इज इनफ क्या। हुन्छ नि हामी जस्तै फेसबुकमा केही सामान किन्दा होला, तपाईँहरू हुन्छ नि सपिङ गराउनु भयो होला, तर तपाईँहरूलाई त्यो सपिङ गर्दाखेरि तपाईँको इन्ट्रेस्ट चाहिँ तपाईँको सर्च हेरेर भनौँ, तपाईँको त्यो सपिङ गर्ने हुन्छ नि त्यो कार्डहरू हेरेर हुन्छ नि त्यो तरिका हेरेर तपाईँलाई अर्को रेकमेन्ड गरेर हुन्छ जुन तपाईँको मन परिरहेको हुन्छ। त्यही हो आर्टिफिसियल इन्टेलिजेन्स, केही फरक कुरा होइन क्या। जस्तै फेसबुकमा फिडहरूमा तपाईँले केही हुन्छ नि के सर्च गराउनु भएको छ होइन, जस्तै तपाईँको फोटोलाई हेरेर क्या, जस्तै तपाईँको फोटोलाई हेरेर तपाईँको नजिकको साथीहरू फोटोलाई एनालाइसिस गरेर तपाईँको नजिकको साथीलाई सजेस्ट गर्नु, फेसबुकमा एड फ्रेन्ड डु यु नो हिम भनेर भन्छ नि,
त्यही हो आर्टिफिसियल इन्टेलिजेन्स, नथिङ इज, केही फरक कुरा होइन। अब यसमा एप्लिकेसनहरू के छ भन्दाखेरि होइन, यसमा इ कमर्स साइट, इ कमर्स पर्सनलाइज सपिङ भन्ने मैले भनिसकेँ। सपिङ गर्दाखेरि तपाईँको इन्ट्रेस्टहरू देखाउँछ, अर्को रेकमेन्ड गर्छ, त्यसलाई भन्छ इ कमर्स साइटमा पावर एसिस्टेन्सहरू भयो, नेभिगेसन म्याप भनेको अहिलेको हुन्छ नि टप फिल्ड नै हो होइन। नेभिगेसन कसरी गर्ने, रोबोटिक्सको फिल्डमा हुन्छ नि एआई कसरी लागिरहेछ भने तपाईँलाई थाहा होला, ह्युमन रिसोर्सको फिल्डमा, एग्रिकल्चरमा थाहा होला होइन, गेमिङमा कस्तो छ, सोसियल मिडियाहरूमा मैले भनिसकेँ, फेसबुकहरूमा जुन तपाईँको इन्ट्रेस्टहरू सो गर्छ, तपाईँ डु यु नो हिम भन्छ अनि कसैले अर्को तपाईँको साथीलाई सजेक्ट गर्छ क्या, अलिक रमाइलो लिनुहोस् क्या, अलिकति इन्ट्रेस्ट भएर काम गर्नु एकदम हुन्छ नि रमाइलो छ है, एकदम रमाइलो छ सिक्नलाई होइन। पछि झन् यसको डेप्थमा जानु पर्यो भने तपाईँको आफ्नो इन्ट्रेस्ट अनुसार जानु सक्छ, एकदम धेरै फिल्ड छ यसमा, यो काम गर्नुपर्छ भन्ने छैन, एआईतिर पनि जानु सक्छ, वेब डेभलपमेन्ट, डेटा साइन्स, जे मनपर्छ त्यो गर्न सक्नुहुन्छ है तपाईँहरूले। अनि त्यसपछि म अर्को भन्छु तपाईँलाई, अनि अब आउँछ मसिन लर्निङ है। के हो त मसिन लर्निङ? मसिन लर्निङ भनेको के हो भन्दाखेरि त्यही अघि नै भनिसकेँ होइन, मसिन लर्निङ भनेको कुनै एआईको कुनै पार्ट हो क्या, जस्तै छोरा भनौँ न, हुन्छ नि कुनै पनि प्यारेन्ट हो एआई भनेको, मसिन लर्निङको छोरा, त्यसको कुनै अल्गोरिदम मोडलहरू हुन्छ क्या, हामीले त्यो मोडल बिल्ड गरेर बुझाएर कुनै पनि मसिनलाई त्यहाँ हामीले काम गर्न सक्छौँ क्या केही पनि। जस्तै यता हेर्नुहोस् त, जस्तै यो मसिन लर्निङको मार्केट म भन्छु है त, 2017मा $1.41 बिलियन थियो भने 2022मा $8.81 बिलियन चाहिँ मसिन लर्निङको मार्केट छ है। हेर्नुहोस् त, कम्पाउन्ड एनुअल ग्रोथ भइरहेछ क्या यसको, भनेपछि 44.1%ले। जस्तै हाम्रो कुनै पनि तपाईँको दुनियाँको कुनै पनि देश त्यस्तो छैन जसको जिडिपी डेभलप चाहिँ 8-7-9% भन्दा धेरै गएको छैन, तर मसिन लर्निङ हेर्नुहोस् त 44%, 5-6 टाइम धेरै मसिन लर्निङको डिमान्ड भइरहेछ क्या मार्केटमा, एनीवेयर इन द वर्ल्ड के दुनियाँको टप कम्पनी हुन्छ नि मसिन लर्निङ युज गरिरहेछ होइन। जस्तै $2.40 बिलियन इन 2019मा थियो भने 47 बिलियन चाहिँ 2027मा हुनेवाला छ। यो एकदम करेक्ट डेटा हो क्या। अहिलेको मार्केट नै एआई हो होइन, मसिन लर्निङ हो क्या। यो भनेको एउटा भेरिफाइड मार्केट रिसर्च भन्ने एउटा, यो पनि एउटा रिसर्च अर्गनाइजेसनबाट मैले डेटा लगेको होइन। अर्को भनेको मसिन लर्निङ मार्केट टु रिच $117 बिलियन 2027मा है, हुन्छ नि 5-6 वर्षको कुरा होइन, तर 5-6 वर्षमा यस्तो प्रुभ हुन्छ यदि पाइथनमा स्टक हुन्छ भने होइन। म अर्को कुरा एउटा भनिहाल्छु होइन, मैले पनि 3-4 वर्ष भयो क्या प्रोग्रामिङमा, एकदम तल माथि यताउता प्रोग्रामिङ सिकेको होइन क्या। तपाईँ फर्स्टमा पाइथन सिक्नुहोस् भन्छु क्या, एकदम राम्रो ग्राफ लिनुहोस्, प्रोग्रामिङ के हो बुझ्नुहोस्, यो भाषा बुझ्नुहोस् होइन, कम्प्युटरलाई बुझाउन सिक्नुहोस्, तपाईँ होइन जे पनि गर्न सक्नु, कहीँ जानु पर्दैन भन्छु होइन। तर पनि कसैलाई के फरक एप्लिकेसनतिर लाग्नु पर्यो भने भनौँ, अरू किन गर्नु पर्यो भने तपाईँ पछि सिक्नु सक्नुहुन्छ। देयर आर द हुन्छ नि धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छ है त्यसमा, हुन्छ नि, तर तपाईँले पछि सिक्न सक्नुहुन्छ है। तर अहिले चाहिँ एआई पाइथन नै म रेकमेन्ड गर्छु है। मैले चाहिँ एकदम हुन्छ नि धेरै मेहनत पछि मलाई गाइडेन्स पनि थिएन, यसरी मलाई पहिले चाहिँ म 3-4 वर्ष अगाडि भनेको भए म एकदम माथि गइहाल्थेँ है। म हुन्छ नि कतै न कतै एउटा कम्पनीमा काम गरिहाल्थ्यो, किन मलाई गाइडेन्स दिने कोही भएन, मलाई यस्तो डेटा दिने कोही भएन क्या। मलाई यस्तो हुन्छ नि एउटा इनर्जेटिक एउटा मोटिभेटिभ पर्सन सिनियर कोही भएन क्या। मैले आफैले मेहनत गरेँ, आफैले दुःख गर्यो, आफैले डेप्थमा गयो, आफैले लर्निङ गर्यो के छ कस्तो छ डिमान्ड भनेर अहिले चाहिँ अलिकति केही सिकिरहेको छु भनौँ न, हजुरलाई सिकाउने जति केही कुरा जानेको छु भनौँ। अनि यसको एप्लिकेसन भनिहालेँ मैले, स्प्याम र मालवेयर फिल्टरिङ भन्ने, भर्चुअल असिस्टेन्टहरू, फ्रड डिटेक्सन भनेको एकदम धेरै एप्लिकेसनहरू जुन चाहिँ स्टक मार्केट अहिलेको हुन्छ नि नेपालको स्टक मार्केट नेप्सीले थाहा होला तपाईँले कहाँसम्म पुग्यो छ त्यसको होइन। अब यसलाई नै हामीले एआई लगायो, मसिन लर्निङ लगायो भने हामी त्यसको प्रिडिक्सनहरू थाहा पायो भने चाहिँ के हुन्छ होला तपाईँ आफै त्यहाँ हुन्छ नि देख्न आफै सोच्न सक्नुहुन्छ होइन। इमेज रेकग्निसनको कुराहरू भयो, इमेज भनेको कुनै पनि इमेजलाई टुक्रा पारेर बिटमा ल्याउन क्या, त्यसलाई इमेज भनेको जस्ट इमेज हुँदैन क्या, त्यो 0 र 1 मै बनेको हुन्छ क्या, त्यो इमेजको बिट हुन्छ क्या, अनि त्यो मिलेर नि इमेज बनेको होइन। अनि स्पिच रेकग्निसन टाइपको हुन्छ गर्न सक्छौँ, ट्राफिक प्रिडिक्सन भयो। अब सेल्फ ड्राइभिङ कार्स तपाईँलाई थाहा होला होइन, टेस्लाको कुरा सुन्नु, इलोन मस्क त अहिले कुरा थाहा तपाईँले सुन्नु नै भएको होला होइन, वर्ल्ड रिचेस्ट भएर पनि अहिले 3rdमा है 2ndमा छ होइन। अनि त्यसैले तपाईँले चाहिँ यसमा मसिन लर्निङतिर जान सक्नुहुन्छ होइन। अब गेमिङ हो है, अब तपाईँहरूले पब्जीहरू खेल्नु भएको छ होला होइन, फ्री फायरहरू खेल्नु भएको छ होइन, हुन्छ नि केटाहरू हुनुहुन्छ भने सबैले खेल्नु भएको छ होला है। यो गेमिङमा के छ त होइन, के छ मार्केट क्या, पाइथनमा गेमिङ कसरी बनाउन सक्छ, के छ नि त पाइथनमा बनेका गेमहरू, पाइथनमा गेमिङमा अहिलेको डिमान्ड के छ म भनिहालेँ होइन। अपर्च्युनिटी अलिकति के छ है, 2020मा वर्ल्डमा सबैभन्दा धेरै इन्भेस्ट भएको भनेको गेमिङमा हो क्या, तपाईँ त्यसरी बुझ्न सक्नुहुन्छ। $167 बिलियन इज नट अ जोक क्या, हुन्छ नि 167 बिलियन 21 देखि 2026सम्म यसको इन्भेस्टमेन्ट हुनेवाला छ क्या। त्यसपछि हुन्छ नि हामीले गेमिङतिर के आफूले अपर्च्युनिटी हुन्छ नि कतै खोज्नु पर्दैन क्या, घरमा बसेर हुन्छ नि लकडाउनमा एकदम आफूले अपर्च्युनिटी क्रिएट गर्न सक्छौँ होइन। एप्लिकेसनहरू मैले भनिसकेँ, पाइथनमा एकदम सजिलो हुन्छ बनाउन होइन, एकदम धेरै लाइब्रेरीहरू छ यसमा हुन्छ बनाउनको लागि। अनि के छ नि त पाइथनमा बनेका होइन।
अब ब्याटलफिल्ड 2 सिभिलाइजेसन अहिले कुनै कुनै सुन्नुभएकोलाई यो डिज्नी टुन टाउन अनलाइन, अर्को डोकी डोकी लिटरेचर क्लब होइन, त्यसपछि इभ अनलाइन भन्ने कता कता हुन्छ नि, यो धेरै एडहरू दिएर हुन्छ। यो भयो फ्रिडम फोर्स भन्ने हुन्छ नि, यो गेमहरू पाइथनमा बनेको हो क्या। पाइथनमा बुझ्नुहोस् यसको मार्केट के छ भनेर क्या। यसको पाइथनको मार्केट तपाईँले बुझ्नुहोस् $167 बिलियन होइन। एउटा ग्लोबल न्युज वायर भन्ने एउटा पनि अर्गनाइजेसनले यो हालेको डेटा होइन। अब हेर्नुहोस् त, अब डेटा साइन्स होइन, अब डेटा साइन्स भनेको यो भनेको सबसे यो पनि प्यारेन्ट नै हो है, डेटा साइन्स भित्र नै सबै पर्ने है। जस्तै एभ्रिथिङ इज डेटा, मैले अघि नै तपाईँलाई भनिहालेँ होइन, डेटा भनेको फ्युल हो, तपाईँलाई अघि नै भनिसकेँ होइन। अब डेटा भनेको के हो त क्या, डेटा कसरी जेनेरेट हुन्छ भनेर अलिकति म भन्छु होइन। डेटा साइन्समा के गरिन्छ त भन्छु है। जस्तै म के भने पहिला के हुन्थ्यो भन्दाखेरि कुनै कम्पनीको डेटा एकदम थोरै हुन्छ, कुनै पनि इम्प्लोइहरूको बारेमा बुझ्नलाई, त्यसको बारेमा ट्र्याक गर्नलाई एकदम सजिलो हुन्थ्यो। आजभोलि त्यस्तो छैन क्या, यति डेटा धेरै जेनेरेट भइरहेछ कि होइन। एभ्री डे बिलियन ट्रिलियन, एभ्री डे पनि एभ्री सेकेन्ड मिलियन बिलियन ट्रिलियन हुन्छ नि डेटाहरू हुन्छ नि, त्यति डेटाहरू हुन्छ नि जेनेरेट भइरहेछ क्या। त्यसैले चाहिँ हामीले डेटाको हुन्छ नि जुन चाहिँ कम्पाउन्ड एनुअल ग्रोथ रेटमा 37%ले बढिरहेको छ क्या। $37 बिलियन यसमा इन्भेस्टमेन्ट गरिसक्यो होइन। हुन्छ नि 2024 मा त $140 बिलियन जुन चाहिँ गेमिङ भन्दा अलिकति कम इन्भेस्टमेन्ट गरिरहेको, एकदम धेरै मार्केट छ, एकदम फार छ। यो चाहिँ एकदम ग्रोथ यसको हेरिसक्नु भयो। यो के हो भने बुझ्नु होला, एनुअल ग्रोथ भनेको जस्तै हाम्रो नेपालमा त हेर्नुहोस् ऋणमा ऋण छ 50-60 हजार ऋण छ पर व्यक्तिको होइन। यसमा हेर्नुहोस् त कुनै पनि डेभलप कन्ट्रीले 6-7% GDP भन्दा धेरै माथि जान सक्दैन क्या। तर यहाँ हेर्नुहोस् त 30% भनेको 5 टाइम्स धेरै डेटा साइन्समा इन्भेस्टमेन्ट भइरहेछ, ग्रोथ भइरहेछ भनेपछि कति काम गर्न सक्छौँ। अघि नै भनिसक्यो डेटा साइन्स भनेको त्यही एडभान्स इमेज रेकग्निसन, इमेज चाहिँ कसरी रेकग्नाइज गर्ने, स्पिच रेकग्निसन होइन। जस्तै एयरलाइनको राउट प्लानिङहरू भयो, गेमिङमा कसरी लगाउने, फ्रड र भनेको एकदम फ्रडहरू धेरै भइरहेछ होइन। जति धेरै मार्केट बढ्यो जति धेरै डेटा बढ्यो त्यति नै फ्रड हुने हो होइन। रिस्क डिटेक्सन कसरी गर्ने होइन, हेल्थ केयरहरूमा हेल्थ डायग्नोसिसहरू कसरी गर्ने, जस्तै धेरै क्यान्सरहरू धेरै कुराहरू हुन्छ नि यस डेटा साइन्सबाट गर्न सकिन्छ। इन्टरनेट सर्च कसरी गर्ने, टार्गेटेड एडभर्टाइजिङ कसरी हुन्छ नि, एडभर्टाइजिङ भन्ने बित्तिकै बुझिया यसमा अलिकति तपाईँलाई कतै कतै हुन्छ नि युट्युबहरूमा फिल भएको होला कि तपाईँले केही प्रोग्रामिङ या तपाईँलाई मनपर्ने कुनै पनि सिरिज हेर्नु भएको छ भने त्यस्तै सिरिज तपाईँलाई रेकमेन्ड गरिदिन्छ क्या एडभर्टाइजिङ। यही नै हो डेटा साइन्स, यही नै मसिन लर्निङ, केही ठुलो कुरा होइन होइन यसमा। अनि अलिकति डेटा साइन्सको बारेमा पछि हामी डिटेलमा जान्छौँ नि होइन। त्यसपछि म अब पाइथन सेट अफ कसरी गर्ने भनेर हुन्छ नि, तपाईँहरू हुन्छ नि कति कुरालाई कतिजनालाई थाहा पनि होला, कतिजनाले अलिकति बेसी कुरा थाहा छ पनि भनिहाल्नु भयो अघि नै सर्वे गर्दाखेरि। अब पाइथन तपाईँले हुन्छ नि गुगल क्रोममा जाने डाउनलोड पाइथन भन्ने होइन। डाउनलोड पाइथन भएपछि यता हेर्नुहोस् त, डाउनलोड पाइथन भनिसकेपछि तपाईँलाई यस्तो टाइपको आउँछ। अलिकति यसपछि पनि छ है यो एउटा यो साइट दिन्छ डाउनलोड पाइथन, त्यसपछि यहाँ डाउनलोड भन्ने। अब पाइथनमा पनि पाइथन 1 र पाइथन 2 छ है। अनि पाइथन 2 चाहिँ हामी सिक्दैनौँ, पाइथन 2 भनेको पाइथन 3 नै सिक्ने हो अब चाहिँ होइन, धेरै पहिला नै हो। अब धेरै अर्गनाइजेसन युज पनि गरेको छ, तर हामी पाइथन 3 सिक्छौँ है त। पाइथन 3 के हो, पाइथन 2 को अलिकति म पछि एकदम डिटेलमा जान्छु होइन, अलिकति म तपाईँलाई डिफरेन्स पनि भन्छु होइन। त्यहाँ गइसकेपछि तपाईँले त्यहाँ डाउनलोड गर्ने, तपाईँले एप्लिकेसन डाउनलोड गरेर जस्तै हो क्या। त्यसको डाउनलोड गरिसकेपछि एउटा कुरा त यसमा नगर्नै पर्ने कुरा यता हेर्नुहोस् त, यहाँ मैले क्या एड पाइथन 3.7 या तपाईँको कुनै पनि नयाँ भर्जन यता हेर्नुहोस् है, एड पाइथन 3.7 यता तलले मैले हुन्छ नि मैले चाहिँ यता टिक लगाएको छु एड पाइथन 3.7। यता चाहिँ हुन्छ नि यो चेक बक्समा क्लिक लगाउनु होला है, यहाँ टक्कै क्लिक लगाउनु होला, त्यसपछि डिफल्ट नेक्स्ट गर्नु होला, केही गर्नु पर्दैन है त। त्यसपछि त्यसो तपाईँको हुन्छ नि हुन्छ नि कम्प्युटरमा पाइथन इन्स्टल हुन्छ है। हुन्छ नि पाइथन सिकिरहेको छ भने पाइथन त तपाईँकोमा राख्नै पर्यो। केही काम गर्नु पर्यो भने तपाईँको केही मेन पार्ट त हुनु पर्यो नि त, केबाट काम गर्दैछु, पाइथनमा काम गर्दैछु भनेर। जस्ट पाइथन इन्स्टल कसरी गर्ने भनेर हो क्या। जस्ट गुगलमा जाने, क्रोममा जाने, त्यसपछि के गर्ने, जस्तै म यतै गर्छु है त तपाईँलाई। अब धेरैलाई त थाहा होला होइन, अब नथाहा भएकोलाई पनि मैले एकदम बेसीबाट भनिरहेको छु होइन। अलिकति बोरिङ चाहिँ नगर्नु होला, हुन्छ थाहा छ भने अरूलाई सिकाउनु होला। हाम्रो ग्रुप छ होइन, त्यहाँ ग्रुपमा हुन्छ जोइन गर्नु होला, पछि हाम्रो सिनियर दाइले पठाउनुहुन्छ। अनि डाउनलोड पाइथन भन्ने सर्च गर्ने होइन। डाउनलोड पाइथन भनेर सर्च गरिसकेपछि यहाँ हेर्नुहोस् त तपाईँको डाउनलोड पाइथन भन्ने ग्रुप छ। यता हुन्छ तपाईँको यहाँ चाहिँ हुन्छ नि डाउनलोड भन्ने अप्सन हुन्छ। तपाईँको अब आफ्नो अपरेटिङ अनुसार अपरेटिङ सिस्टम के छ, तपाईँ विन्डोजमा चलाइराख्नु भएको छ, म्याकमा चलाइराख्नु भएको छ या लिनक्समा। तर लिनक्स र म्याकमा अलरेडी इन्स्टल हुन्छ, तर 2 इन्स्टल हुन्छ, तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। तर अब त्यो इन्स्टल गरिसकेपछि
हामीले चेक गर्ने कसरी, हाम्रोमा डाउनलोड भयो कि भएन भनेर चेक गर्ने कसरी है। तपाईँहरू धेरैजना गाउँबाट हुनुहुन्छ, मोबाइलबाट चलाइराख्नु भएको छ, केही छैन है, तपाईँले क्लास लग्नुभयो, एउटा कुरा सुन्नुभयो भने पनि तपाईँको लाइफ चेन्ज हुनेवाला छ। किन भन्दाखेरि जस्तै तपाईँहरू आफ्नै वेमा गइराख्नु भएको छ होइन, अनि यो तपाईँ हुन्छ नि युट्युबमा सिकिराख्नु भएको छ, गुगलमा सिकिराख्नु भएको छ, यो एकदम वान वे हो क्या। तपाईँलाई लाग्छ कि कसैले सिकाइसकेपछि ए मैले सिकेँ भनेर, तर एकदम धेरै छ क्या, एकदम टु वे कम्युनिकेसन गर्न जरुरी छ होइन, जुन हामी गर्नेवाला छौँ होइन। एकदम एकअर्कोलाई आफ्नो हुन्छ नि जुन क्रिएटिभिटी निकाल्नको लागि एकअर्कोमा कम्युनिकेसन गर्न एकदम जरुरी छ होइन। जस्तै के हुन्छ भन्दाखेरि हामी कुनै वेमा गइरहेको छौँ होइन, त्यो वेमा जाँदाखेरि ट्याक्कै हाम्रो यस्तो ठाउँमा आइपुग्यो दुईटा वे आयो क्या, यता जाने कि यता जाने। कुनै पनि तपाईँको सिनियर, तपाईँको गाइडेन्स, तपाईँको इन्स्ट्रक्टरले राइट वे भन्ने बित्तिकै तपाईँको लाइफ एउटा शब्दले चेन्ज हुन्छ। भन्न खोजेको एउटा सानो कसैको शब्दले पनि कतिखेर कहाँ जान्छ लाइफ थाहा हुँदैन क्या। जस्तै वे दुईटा हुन्छ होइन, जस्तै तपाईँ गलत वेमा गइराख्नु भएको छ भने कसैले ए भाइ त्यतातिर नजा, ए सर दाइ त्यो बाटो नजानु, यो बाटो ठिक छ, यो पाइथनमा यो बाटो ठिक छ, तपाईँको यो बाटो ठिक छ भन्दाखेरि अलिकति उसले बोल्ने एउटा शब्दले तपाईँको हुन्छ नि एकदम करेक्ट राइट डिरेक्सनमा तपाईँ गइराख्नु भएको हुन्छ होइन। अब यो कुरा त अब छँदैछ नि, तपाईँलाई धेरै कुरा थाहा पनि होला होइन। अनि अब त्यसपछि अब यता हेर्नुहोस् त, अब पाइथनको त्यो इन्स्टल गरिसकेपछि अनि अलिकति म पछि एउटा हुन्छ नि प्रोग्राम पनि रन गरेर देखाउँछु, के कभर गर्ने सबै भन्नेवाला छु होइन, अनि हामीले के सिक्नेवाला छौँ त्यो पनि भन्छु। अब त्यसपछि हामी यो पाइथन लेख्नको लागि अलिक पछि भन्छु है त। अलि म अब हेर्नुहोस् त हामी के कभर गर्छु भनेर है, यो त एकदम चाहिन्छ है, यो सबसे इम्पोर्टेन्ट टपिक है। के कभर गर्छु त यो 7 आवर्समा। अब तपाईँ कतिको इन्टेलिजेन्ट हुन्छ, कतिको मेहनत हुनुहुन्छ है। यता हेर्नुहोस् त, तपाईँ हुन्छ नि बेसी सिक्नु भएको छ, ग्रेट है, तपाईँको एकदम एक स्टेप अगाडि हुनुहुन्छ है। हुन्छ नि उदितजी भन्ने एकदम हाँसेर हेरिराख्नु भएको छ, एकदम थ्याङ्क यू, एकदम इनर्जेटिक हुनु होला होइन। अनि त्यसपछि पाइथनमा हामी फर्स्टमा एउटा प्रोग्राम रन गर्छौँ है त, हेलो वर्ल्ड प्रोग्राम रन गर्छौँ। भेरिएबलको बारेमा एकदम डेप्थमा जान्छौँ, कन्सेप्ट भेरिएबलको बारेमा सोध्छौँ, डेटा टाइप्स के हो त, बिल्ट इन डेटा स्ट्रक्चर के हो त, पाइथनको कहाँ राख्छ त हाम्रो डेटाहरू, मेमोरीहरू के हो त होइन, हुन्छ नि कसरी मेमोरीमा स्टोर हुन्छ त होइन, पाइथन अपरेटरहरू के हो त, जस्तै प्लस माइनस हुन्छ नि मल्टिप्लिकेसन के हो त, अपरेटर अपरेन्ड भनेको के हो, कन्डिसन कसरी लगाउने, जस्तै के काम गर्नु पर्यो, ए यो काममा हुन्छ नि के क्वेसन सोध्नु भयो क्या तपाईँले, भनौँ ए यो काम भएपछि ठिक छ, मलाई यस्तो मैले हुन्छ नि यति % ल्याएपछि यो काम गर्छु, तपाईँकै कन्डिसन गर्नुभयो पाइथनमा, ए प्रोग्राम ए कम्प्युटर मलाई चाहिँ यस्तो कन्डिसनदेखि मैले चाहिँ यो यदि जिपिए ल्यायो भने मलाई यो पढ्छु, साइन्स पढ्छु, 2 भन्दा कम ल्याएपछि म म्यानेजमेन्टतिर जान्छु भनेर पाइथन हामी कम्प्युटरलाई बुझाउन सक्छौँ कन्डिसनहरू युज गरेर। अब फर लुप भन्ने कन्सेप्ट हुन्छ जुन चाहिँ रिपिटिङ क्या, केही पनि टास्कहरू रिपिट गर्नु पर्यो भने हामीलाई त्यो हुन्छ नि गरिराख्नु पर्दैन, कम्प्युटरले आफै गरिदिन्छ सरर एकैछिनमा, एक क्लिकमा तपाईँले क्लिक गर्नुभयो बाहिर आउने बित्तिकै तपाईँ एकैछिन काम गरिदिन्छ। त्यही हो क्या कम्प्युटर किन हुन्छ नि युज गर्ने, किन प्रोग्रामिङ सिक्ने भनेको त्यही हो। एक क्लिक गर्ने बित्तिकै हामीले त्यो हात चाहिँ माथि नल्याउने बित्तिकै कम्प्युटरले प्रोसेस गर्छ क्या, त्यही हो स्पिड क्या, हुन्छ नि एकदम फास्ट स्पिडसँग हामीले गर्न सक्छौँ है त। अनि अर्को लुपको कन्सेप्ट भनिहालेँ, एकदम फास्ट रिपिटेसन काम गर्छ। अब नेस्टेड लुप भनेको लुपभित्र लुप क्या, जस्तै हेर्नुहोस् त यो लुप होइन, अब त्यहाँभित्र पनि लुप छ भने जस्तै त्यहाँभित्र कसरी चलाउने लुप, अब त्यहाँ भएर बाहिर कसरी आउने भन्दाखेरि पहिला भित्रको लुपबाट बाहिर आउनु पर्यो, त्यसपछि बाहिर। अब म तपाईँलाई पछि सिन्ट्याक्स बुझाउँदै हुन्छ नि एकदम ग्रामर बुझाउँदै नेपाली इङ्ग्लिसबाट तपाईँलाई सिकाउँछु होइन, एकदम डिटेलमा सिकाउँछु होइन। तपाईँ सिनियर हुनुहुन्छ, जुनियर हुनुहुन्छ, बेसिक सिक्नुहुन्छ, एकदम सबैलाई इम्पोर्टेन्ट छ है यो कोर्स चाहिँ। अनि त्यसपछि त अनि नेस्टेड लुपको कुरामा फङ्सन भन्ने कुरा, फङ्सन भनेको केही काम हो क्या, जस्तै अब आजको तपाईँको के काम गर्नुपर्ने भयो, जस्तै भनौँ केही खाने काम भयो है, आज तपाईँको खाने काम भयो, यसमा काम गराउनु भयो कम्प्युटरलाई, यो काम गर्दै भन्नुभयो, तर भोलि पनि त्यही काम गर्नु पर्यो भने फेरि कम्प्युटरलाई बुझाउनु पर्छ त, ए यो काम गर्दै फेरि अर्को दिन पनि त्यही काम, तर त्यस्तो गर्नु पर्दैन। हामी प्रोग्रामिङ युज गरेर हामी भन्छौँ कि एउटा काम गर्नुपर्छ, ठिक छ, एउटा काम हामीले गर्छौँ, अब भोलि त्यही काम गर्नुपर्ने छ भने हामी के गर्छौँ, जस्ट कल गरिदिन्छौँ, भोलि पनि यो काम गरिदिनुहोस् कम्प्युटरजी भनेर हामी हुन्छ नि कम्प्युटरलाई भन्छौँ, कम्प्युटरले आफै प्रोसेस गरिदिन्छ, कम्प्युटरले टक्कै हुन्छ नि त्यही काम हिजो गरेको काम एकदम फास्ट गरिदिन्छ, हामीलाई टाइममा गराउनु, त्यही फङ्सन भनेको त्यही हो क्या। अब रिकर्सन भनेको के हुन्छ भन्दाखेरि, अब रिकर्सन भनेको जस्तै तपाईँको अब केही काम गर्नु भएन, अब त्यो काम चाहिँ होइन काम चाहिँ हामीले भन्नु नपरोस् क्या, कल गर्नु नपरोस्, यो काम गर भन्नु नपरोस् क्या, म गर्दिनँ, ठिक छ, अरूले भन्नु पर्दैन, म आफै काम गर्छु, आफै बनाउँछु, आफै काम गर्छु। स्क्रिन एक्चुअली स्टप गर्नुहोस् त हिमाल सर, एक्चुअली ए ठिक छ सुनिरहेको छ सर? हजुर ठिक छ, ए हुन्छ सर, हुन्छ एकदम हुन्छ नि अलिकति
सबैले सुनिराख्नु भएको छ नि, केही छ भने मेसेजमा गर्न सक्नुहुन्छ। हाम्रो सिनियर सियु दाइ हुन्छ नि, हाम्रो सबै गरिहाल्नुहुन्छ। त्यसपछि रिकर्सन भनेको एक्सेप्सन ह्यान्डलिङ भनेको जस्तै यो कस्तो कन्सेप्ट हो भन्दाखेरि कहिलेकाहीँ युजरलाई थाहा हुँदैन क्या, हामी एज अ प्रोग्रामरलाई पो थाहा हुन्छ ब्याकअप द सिन के चलिरहेको छ, के टाइप गर्ने भनेर, तर नर्मल युजरलाई थाहा हुँदैन कि जे पाइ त्यही हानिदिन्छ क्या। कहिलेकाहीँ नम्बर हान्ने ठाउँमा हुन्छ नि प्लेन टेक्स्ट हानिदिन्छ होइन, त्यतिखेर अलिकति कम्प्युटरले बुझ्दिँदैन क्या। कम्प्युटरलाई थाहा हो नम्बर चाहिएको थियो मलाई, तर अहिले हुन्छ नि के दियो, टेक्स्ट दियो, म बुझ्दिनँ नि, अब म बुझ्दिनँ, मैले हुन्छ नि कन्फ्युज भयो भन्छ, अनि हटाइदिन्छ क्या। त्यहाँबाट हुन्छ नि लुप हुन्छ नि, त्यहाँबाट के ब्रेक भइदिन्छ भने चाहिँ आउट अफ त्यो प्रोग्राम नै हुन्छ नि ब्रेक हुन्छ क्या। त्यसैले चाहिँ एक्सेप्सन कसरी ह्यान्डल गर्ने, जस्तै एक्सेप्सन कुराहरू केही नयाँ कुराहरू जस्तो प्रोग्राम युजरलाई चाहिँ टाइप गर्दाखेरि या प्रोग्रामरलाई केही काम गर्दाखेरि अलिकति गाह्रो भएको छ भने त्यो काम कसरी गर्ने भन्ने भइहाल्यो। अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट अघि नै भनिसके, एभ्रिथिङ इज अब्जेक्ट। मोबाइल अब्जेक्ट, ल्यापटप अब्जेक्ट, कार अब्जेक्ट, त्यसको प्रोपर्टिजहरू के छ, मोबाइलको के छ, कुन ब्रान्ड हो, जस्तै कुन ब्रान्ड छ, कलर के छ होइन, यसको साइज के छ, मोडल के हो होइन, यसको ऱ्याम कति छ, एभ्रिथिङ हामीले चाहिँ पाइथनमा गर्न सक्छौँ एकदम। यसलाई म्यानुपुलेट कसरी गर्ने त्यही नै हो क्या अब्जेक्ट ओरिएन्टेड कन्सेप्ट भनेको होइन। अब फाइलमा कसरी गर्ने, तपाईँले फाइल त सुन्नुभयो होला, फाइललाई ओपन गर्नुभयो होला। जस्तै भनौँ न, जस्तै कुनै पनि नर्मल फाइलहरू भन्नुहोस् न, जस्तै कि किताब लेखे जस्तै फाइल हो क्या, फाइल भनेको तपाईँले नाम सुन्नु भएन, त्यो कसरी ओपन गर्ने, त्यसलाई राइट कसरी गर्ने, अपेन्ड कसरी गर्ने, नयाँ हुन्छ नि कसरी हुन्छ नि बाइनरी फाइल कसरी राइट गर्ने, अब त्यो कुराहरू म तपाईँलाई पछि सिकाउँछु होइन। तपाईँले जति नै यसमा के हुन्छ भन्दाखेरि होइन, तपाईँले आज म भोलि यो सिकाएपछि तपाईँले एकदम राम्रोसँग त्यहाँ कन्सेप्ट लिनुभयो भने पछि यो सिकाउँछु एकदम चाँडै सकिन्छ। नत्र यदि तपाईँले नै ढिला गर्नुभयो भने टाइम चाहिँ लाग्छ है त सरहरू है। अनि त्यसपछि इम्पोर्ट स्टेटमेन्ट भनेको के हुन्छ भन्दाखेरि हामी कुनै पनि कामहरू होइन, कुनै पनि कामहरू एउटै ठाउँमा गर्न सक्दैनौँ क्या। जस्तै भनौँ न केही पनि कामहरू एउटै फाइलमा गर्न सक्दैनौँ, फरक फरक हाम्रो हुन्छ नि केही पनि कामहरू। जस्तै अब यो काममा यो कामको केही पार्ट यसमा ल्याउनु छ भने हामीले यसलाई इम्पोर्ट भन्छौँ। इम्पोर्ट भनेको जस्तै नेपाल र इन्डियाको कुरा गरौँ न है त, इन्डियाबाट केही सामान ल्याउनु पर्यो जुन चाहिँ नेपालमा छैन होइन, नेपालले के गर्छ, इम्पोर्ट गर्छ इन्डियाको सामान। भन्न खोजेको हामी नेपालले सबै कुरा हामीले बनाउन सक्दैनौँ, हामी सबै कुरा राख्न सक्दैनौँ। इन्डियामा के कम्पनीहरू छ जस इन्डियाको चाइनाको सामानहरू हामीले इम्पोर्ट गर्छौँ। त्यस्तै कन्सेप्ट प्रोग्रामिङमा पनि हामीले इम्पोर्ट भन्ने कन्सेप्ट हामीले सिक्छौँ, कसरी हुन्छ नि प्रोग्रामिङ गर्छ बुझ्छौँ होइन। अब लिस्ट र कम्प्रिहेन्सन भनेको हुन्छ, डिक्सनरी कम्प्रिहेन्सन भनेको यो लिस्ट भनेको लिस्ट र डिक्सनरीको एउटा डेटा स्ट्रक्चर हो पाइथनको होइन, बिल्ट इन डेटा स्ट्रक्चर हो। त्यसको कम्प्रिहेन्सन भनेको के हो भन्दाखेरि लाइन्स अफ कोड, जस्तै केही काम 4 लाइनमा गर्नुपर्ने छ भने त्यसलाई सर्टकट बनाउने के तरिका छ र कम्प्युटरमा, के प्रोग्रामिङमा छ र छ, त्यही भन्छ लिस्ट र डिक्सनरी कम्प्रिहेन्सनमा छ। हामीले त्यसमा हुन्छ त्यो युज गरेर सिम्पल होइन लिस्ट र डिक्सनरी कम्प्रिहेन्सन हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ, एकदम सजिलो बनाउन सक्छौँ। अरू यो प्रोग्रामिङमा होइन याद गर्ने होइन है, हुन्छ नि तपाईँलाई कुनै कुरा मलाई दाइले के भन्यो होइन, हुन्छ नि हिमालले के भन्यो, कसैलाई लागिरह होला के वर्डहरू भन्यो, केही याद गर्नु पर्दैन क्या, सिक्दै जाने कुरा, प्र्याक्टिस हो क्या। तपाईँले सुनेर हुन्छ नि, तपाईँले यो कोभिड भाइरस तपाईँको दिमागमा छिराउनु भयो क्या, यो कम्प्युटरमा छिराउनु भयो क्या, सुनेर हुँदैन। हामी एभ्री प्रोग्राम हामी डिटेलमा जान्छौँ क्या, सुनेर भन्छ नि कुनै कुराहरू, जस्तै हामी क्लासमा सुनेर हामी पास भए जस्तो होइन क्या प्रोग्रामिङ। कम्प्युटरले बुझ्दिँदैन क्या, कसैलाई हामीले क्लासमा सुनेर कसैलाई बुझाए जस्तो होइन क्या, कम्प्युटरलाई एक्ज्याक्ट फर्मेट बुझाउनु पर्छ, यस्तो सिकाउँदैछु है भनेर बुझाउनु पर्छ। त्यसले हामीले कोडिङ गर्नै पर्छ, प्र्याक्टिस गर्नै पर्छ है। प्र्याक्टिस मेकिङ पर्फेक्ट भन्ने कुरा तपाईँले कतै कतै सुन्नु भएको नै होला, बनाउँछ एक्ज्याक्ट कुरा नै हो क्या त्यो चाहिँ है। अनि त्यसपछि के कभर गर्छौँ भन्दाखेरि होइन, अब हेर्नुहोस् त पाइथनको प्रोजेक्टहरू के गर्छ, एउटा रक पेपर सिजर्स भन्ने तपाईँको रक पेपर सिजर्स भन्ने तपाईँको हुन्छ नि, रक पेपर सिजर तपाईँको त्यो एउटा गेम बनाउँछु होइन। अनि गेसिङ गेम कसरी कम्प्युटरले पनि गेस कसरी गर्ने हुन्छ नि, जुन गेस गरेको कुरा, जस्तै मैले गेस गरेको मनमनमै मैले सोचेको कुरा कसरी चाहिँ सल्भ गर्छ त क्या, ल अचम्म कुरा होइन। जस्तै मैले सोचेँ होइन, त्यो गेस गरेको कुरा कम्प्युटरले कसरी सल्भ गरिदिन्छ क्या, त्यही नै हो क्या। अलिकति बिस्तारै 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 हामी आफ्नो पाइथनमा एकदम बेसिकदेखि लगेर एकदम हामीले गेस गेम, कार गेम के, जस्तै कार हुन्छ नि स्टार्ट भएको छ, स्टार्ट भएको कारलाई फेरि स्टार्ट गर्नुपर्छ त पर्दैन क्या, कसरी थाहा पाउँछ त कम्प्युटरले। जस्तै सेल्फ ड्राइभिङ कारहरू हुन्छ नि कुराहरू छ होइन, जस्तै त्यो जस्तै अटो आफै हुन्छ नि डिटेक्ट गरेर त जान्छ क्या, स्टार्ट भएको फेरि स्टार्ट त हुँदैन नि त, त्यो कुनै अगाडि हुन्छ नि के डिटेक्ट गर्ने बित्तिकै कसरी रोक्छ, कसरी ब्रेक आउँछ, त्यो कुराहरू अलिकति म एकदम बेसिक कुराहरू, पछि तपाईँले आफूलाई एकदम यसमा धेरै कुरा गुगल छ होइन। एउटा अर्को भनेको जस्तै कोही डक्टरहरूले भन्नुहुन्छ क्या गुगलबाट नसिक्नुहोस्, गुगल भनेको तपाईँको जे पाइ त्यही हुन्छ भनेर, तर हामी प्रोग्रामरहरू भने गुगल भनेको फ्रेन्ड हो क्या, हाम्रो बेस्ट फ्रेन्ड हो क्या, साथी भन्नुहोस् क्या, एकदम मिल्ने साथी भनेको गुगलमा, एभ्रिथिङ इज गुगलमा छ क्या। अलिकति गाइडेन्स दिनुपर्छ, गुगलमा एकदम छ, एकदम हामी गुगलमा सर्च गरेर होइन, एकदम धेरै नै रिसोर्स छ पाइथनमा चाहिँ होइन। अनि यो चाहिँ हामीले बनाउँछौँ है त। अनि त्यसपछि
अब यो पाइथनको प्रोजेक्ट अलिकति डिटेलमा हो होइन, अलिकति पाइथनको ज्याङ्गो भन्ने फ्रेमवर्क है। अब फ्रेमवर्क भन्ने के हो भन्दाखेरि रुल्स हो क्या। जस्तै तपाईँको एउटा म जस्ट एउटा कन्सेप्ट बुझाउँछु। युनिभर्सिटीहरूमा कलेजहरूमा तपाईँ के रुल्स र रेगुलेसनमा त्यहाँ बस्नुहुन्छ क्या, त्यही हो फ्रेमवर्क भनेको। अब लाइब्रेरी भनेको जस्तै तपाईँ घरमा पनि केही रुल त हुँदैन, त्यसपाइले त गर्न सक्नुहुन्न। तर फ्रेमवर्कमा के हुन्छ भन्दाखेरि फ्रेमवर्कले तपाईँलाई तपाईँको कोडलाई चलाउँछ क्या, पाइथन प्रोग्रामिङलाई चलाउँछ क्या, भन्नु खोजेर कल गर्छ क्या। जस्तै लाइब्रेरीमा घरमा हामी जे पाइ त्यही गर्नु, हामी केही काम गर्नु पर्यो भने, कपडा यताउता फाल्नु पर्यो भने हामी यताउता कति गर्न सक्छौँ, तर कलेजमा गर्न पाउँछौँ पाउँदैनौँ। कलेजमा स्ट्रिक्ट रुल हुन्छ, स्ट्रिक्ट रुलले हामीलाई भन्छ कोडलाई यस्तोमा गर भनेर भन्छ क्या। तर हामी त्यसलाई मोडिफिकेसन गर्न सक्छौँ, कस्टमाइज गर्न सक्छौँ। तर एउटा जस्ट कन्सेप्ट बुझाएको मैले तपाईँलाई। फ्रेमवर्क भनेको एउटा रुल्स हो तर स्ट्रिक्ट रुल हो। तर लाइब्रेरी भनेको के हो भन्दाखेरि जस्तै लाइब्रेरी भनेको नम्बर अफ धेरै लाइब्रेरी बनाएर फ्रेमवर्क बनेको कोडहरू, लाइन अफ कोडहरू हो जुन चाहिँ हामीले कल गर्छौँ। आदि प्रोग्रामरले कोडले कल गर्छ क्या लाइब्रेरीलाई, तर फ्रेमवर्कमा फ्रेमवर्कले कल गर्छ कोडलाई। हुन्छ नि, यो होइन कि हामीले कल गर्ने, हामीले रुल बनाउँदैन हुन्छ नि कलेजमा गएर, कलेजले बनाउँछ रुल, त्यो रुल हामीले फलो गर्नुपर्छ। त्यसलाई हामीले कलेज त्यही अनुसारको त्यो लाइब्रेरीमा चाहिँ हामीले अलिकति चेन्ज गर्न सक्छौँ, भनौँ न केही थोरै सेट अफ लाइनहरूको हुन्छ नि कोड हुन्छ, त्यसलाई चेन्ज गर्न सक्छौँ। अलिक कन्सेप्ट चाहिँ बुझ्नुहोस् है, फ्रेमवर्क के हो, लाइब्रेरी के हो। अनि यो ज्याङ्गो फ्रेमवर्क भनेको वेब डेभलपमेन्ट अघि नै भनिसकेँ के हो वेब डेभलपमेन्ट भनेर, त्यसमा यो चाहिँ हामी चाहिँ गर्न सक्छौँ होइन। अब ज्याङ्गोमा चाहिँ के गर्छौँ है त, टु डु एप हेर्नुहोस् त, टु डु एप बनाउँछ हामी पाइथन ज्याङ्गोमा। एकदम फर्स्ट एप ब्लग एप बनाउँछौँ, तपाईँको डिप्लोय गर्छौँ पाइथन एनिवेयर। तपाईँको हुन्छ नि, तपाईँले हुन्छ नि होस्टिङ किनेर तपाईँको एकदम live.com पनि डिप्लोय गर्न सक्नुहुन्छ। स्टोर एप पनि बनाउँछौँ, अहिले देखाउँछु तपाईँलाई के बनाउँछु भनेर होइन, एकदम डिटेलमा। फुल फिचर इ कमर्स वेब एप, अमेजन तपाईँलाई जानु पर्दैन, आफ्नै स्टार्टअप। जस्तै मैले आफ्नै गरिरहेको छु अहिले पाइथन ज्याङ्गोको वाक्यलमा, मैले आफ्नै स्टार्टअपमा काम गरिरहेको छु होइन। तपाईँ पनि त्यस्तै बनाउन सक्नुहुन्छ, फुल फिचर इ कमर्स एप। टाइम दिएर आफूलाई घरमा कतै काम गरेर राख्नु पर्दैन, हुन्छ नि, एकदम टिमसँग वर्क गरेर एकदम तपाईँले फुल फिचर इ कमर्स एप, सपिङदेखि लगेर त्यहाँ चेकआउटदेखि लगेर तपाईँको इसिया इन्टिग्रेसन कसरी गर्ने, पेपाल इन्टिग्रेसन कसरी गर्ने, एभ्रिथिङ ज्याङ्गोमा तपाईँले गर्नुहुन्छ। अहिले म के गर्दैछु तपाईँलाई अलिकति म आफ्नो स्टार्टअप बारेमा केही भन्छु र अरू पनि केही सिकाउँछु है त। अनि त्यसपछि अनि यता हेर्नुहोस् त, अब पाइथन विथ ज्याङ्गोको भनिसकेँ होइन। अब डेटा साइन्समा के सिक्छौँ त, डेटा साइन्स भनिसकेँ। डेटा भनेको जस्तै कि डेटाहरू ल्याउँछौँ, टन्न डेटा हुन्छ, नम्बर अफ डेटा हुन्छ होइन, मिलियन डेटाहरू हामीले ल्याउँछौँ, त्यसलाई कुनै स्टोर गर्छौँ। जस्तै एउटा रुममा सोच्नुहोस् त, कुनै रुममा हामी डेटा ल्याएर राख्यौँ, डेटा ल्याएर राखिसकेपछि त्यो रुममा जे जस्तै यताउता हुन्छ नि, एकदम ऱ्यान्डमली डेटालाई हामी म्यानेज गर्छौँ, एकदम लाइन बाई लाइन। तपाईँले अब जस्तै लाइब्रेरीमा म्यानेज गरेर जस्तै तपाईँले रुममा त्यो डेटाहरू म्यानेज गर्नुहुन्छ होइन, त्यसलाई अनि हेर्नुहुन्छ, एकदम एनालाइज गर्नुहुन्छ, के हो त डेटा, कसरी यसबाट एउटा युजफुल इन्फर्मेसन निकाल्न सकिन्छ त। अब डेटा भएर मात्र काम छ त छैन क्या, त्यहाँबाट हामीले भ्यालु निकाल्न सक्नु परेको। त्यो डेटाबाट हामीले के जेनेरेट गर्न सक्छौँ। जस्तै भनौँ न कुनै पनि कम्पनीमा इम्प्लोयरहरूको डेटा ल्याएर इम्प्लोयरलाई के खोजिरहेको छ त, उसले कसरी काम गर्न सक्छ त, केमा इन्ट्रेस्ट छ त, त्यसलाई के कम्पनसेट गरेर हुन्छ, त्यसलाई के मोटिभेसन दिएर हुन्छ, या त्यसलाई कसरी त्यसलाई हुन्छ नि हाम्रो कम्पनीको ग्रोथको लागि काम गर्न सकिन्छ। डेटाहरू ल्याएर त्यसको डेटाहरू एनालाइज गरेर, भनौँ न अलिकति फरक कुरा हो डेटा साइन्स, तर जस्ट कन्सेप्ट बुझ्नुहोस् कि डेटालाई एकदम स्टोर गर्ने, त्यसलाई म्यानेज गर्ने, त्यसलाई एनालाइज गर्ने, त्यसपछि त्यहाँबाट एउटा इनसाइड इन्फर्मेसन, एकदम चाहिने इन्फर्मेसन हामीले ल्याएर काम गर्न सक्छौँ क्या। अनि जस्तै भनौँ न जस्तै केही डेटाहरू, जस्तै तपाईँको कुनै डेटा युज गरेर नै तपाईँको फेसबुकमा तपाईँलाई चिनेको साथीले ह्युमेन हो भनेर भन्छ क्या। तपाईँको डेटा नै युज गरेर तपाईँको युट्युबमा सपिङ गर्दाखेरि तपाईँलाई तपाईँको इन्ट्रेस्टको कुरा रेकमेन्ड गर्छ क्या। त्यही हो डेटा साइन्समा के गर्छौँ। यसमा लाइब्रेरीहरू छ होइन, मैले लाइब्रेरी भनेको के हो, एउटा घर हो जसमा एउटा सिम्पल रुल हुन्छ, त्यो रुल चाहिँ हामीले कल गर्नुपर्छ हाम्रो ऊबाट, जुन चाहिँ अलरेडी कुनै प्रोग्रामरले अलरेडी खतरा प्रोग्रामरले बनाइसकेको छ, त्यहाँबाट ल्याएर जस्ट हामीले कल गर्नुपर्ने हो। नम्पाई के हो होइन, पान्डाजहरू के हो, हुन्छ नि पान्डाजहरू यो डेटा म्यानिपुलेसन गर्नको लागि। नम्पाई भनेको न्युमेरिकल पाइथन भनेर भन्छ होइन, म्याटप्लटलिब यो भनेको भिजुअलाइजेसन ग्राफहरू तपाईँले सुन्नु, पाइ चार्टको फर्ममा कसरी 80% भयो भनेर भन्छ नि, त्यो कसरी गर्ने भनेर यसमा तपाईँलाई म्याटप्लटलिब पनि सिकाउँछ होइन। अब साइपाईहरू, साइकिट लर्नहरू, मसिन लर्निङको कुराहरू भयो होइन, अनि टेन्सर फ्लोहरू हामीहरू एकदम पछि डिटेलमा जान्छौँ है त। थ्याङ्क यू सो मच है त। अब तर पनि म तपाईँलाई आज एउटा प्रोग्राम रन गर्छु क्या। जस्तै मैले अघि नै तपाईँले हुन्छ नि पाइथन डाउनलोड गर्ने, त्यसपछि तपाईँको एउटा एड पाइथन भन्ने त्यहाँ तल सबसे तल हुन्छ, त्यहाँ चाहिँ क्लिक गर्ने बित्तिकै डिफल्ट नेक्स्ट गर्ने बित्तिकै आफै हुन्छ। तर इन्स्टल भइसकेपछि हाम्रो कम्प्युटरमा छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले विन्डोज ह्यास पनि गर्नुहुन्छ त्यहाँ, नत्र यता सिएमडी भनेर टाइप गर्नुहुन्छ, धेरैलाई थाहा पनि होला होइन। अब यता हेर्नुहोस् त, तपाईँले सिएमडी टाइप गर्ने बित्तिकै यहाँ तपाईँले पाइथन 2 या 3 के पछि बुझाउँछु होइन, 2 हामीले पढ्नु पर्दैन, 3 हो पढ्नुपर्ने।
त्यहाँ हेर्नुहोस् त इन्टरप्रेटर बन्नुभयो हेर्नुहोस् त पाइथन 3.9.5 जुन चाहिँ भर्जन 3.9.5 यता हेर्नुहोस् है त्यो के देखाइरहेको छ हेर्नुहोस् त यहाँ पाइथन 3 यो यदि तपाईँको कमान्डमा जाने बित्तिकै पाइथन भन्ने टाइप गर्ने बित्तिकै यो देखाउँछ भने तपाईँ चाहिँ अब नेक्स्ट स्टेप भोलिदेखि एकदम हुन्छ नि हामी अरू प्रोग्रामहरू सिक्छौँ होइन अब के हो त एउटा म प्रोग्राम पनि रन गरेर देखाउँछु है त पाइथनमा है बेसिक सिक्नु भएको छ भने ठिकै छ यदि तपाईँहरू सिकिराख्नु भएको छैन अब म प्रिन्ट हेलो वर्ल्ड गर्छु है त है अब प्रिन्ट प्यारेन्थेसिस हेलो वर्ल्ड के हो भनेर पनि बुझ्छु है त है हेलो वर्ल्ड फर्स्ट प्रोग्राम नै यो धेरै प्रोग्रामरहरूले यो हुन्छ नि हेलो वर्ल्ड गर्छु है त अब हेर्नुहोस् त मैले अघि नै सुरुमा तपाईँलाई भनेको थिएँ है त यो प्रिन्ट भनेको यो पाइथन टाइप गर्ने बित्तिकै यस्तो टाइपको एउटा इन्टरप्रेटर आउँछ इन्टरप्रेटर भनेको त्यही हो क्या हामी र कम्प्युटरले बुझ्दिँदैन भाषा होइन भाषा नबुझेपछि के हुन्छ बिचमा दलाली बनिएको हुन्छ क्या दलालीले भन्छ मेरो फर्मेटमा लेख ब्याकग्राउन्ड बनाइदिए मेरो एकदम जुन सजिलो छ लेख्नलाई एकदम इङ्ग्लिस जस्तै छ त्यो म बुझाउने काम कम्प्युटरलाई मेरो टेन्सन नमान आफू हुन्छ जस्ट कोडिङ गर होइन बिहाइन्ड द सिन म काम गर्दैछु कम्प्युटरलाई 01 भाषामा बुझाइदिन्छु अलिकति कसरी हुन्छ जस्तो हाम्रो कुनै पनि कोडहरू कसरी हुन्छ अलि भन्छु है हेर्नुहोस् त यो प्रिन्ट भनेको बिल्ट इन फङ्सन यो प्रिन्ट भनेको के भन्छ प्रिन्ट ओपन र क्लोज प्यारेन्थेसिस गर भन्छ क्या प्रिन्ट ओपन र क्लोज प्यारेन्थेसिस गर त्यसपछि बिचमा कुनै पनि टेक्स्ट लेख्छ प्लेन टेक्स्ट यसलाई स्ट्रिङ भन्छ स्ट्रिङ भनेको कुनै पनि स्ट्रिङ भनेको जस्तै कुनै पनि प्लेन टेक्स्ट कुनै पनि अल्फाबेट्स जसलाई दुईटा बारले भनौँ न यसलाई बार भनौँ न बुझ्नको लागि मैले बार भनेको है तपाईँ चाहिँ यसलाई चाहिँ हुन्छ नि एकदम टेक्निकल भाषामा कोटेसन सिङ्गल कोटेसन डबल कोट्स भन्छ है हेर्नु त कुनै पनि प्लेन टेक्स्ट कुनै पनि प्लेन जस्तै हिमाल भन्ने प्लेन टेक्स्टलाई सिङ्गल कोटेसन वा डबल कोटेसन सिङ्गल कोटेसन ओपन र सिङ्गल कोटेसन क्लोज सिङ्गल कोटेसन अर डबल यसलाई मैले डबल कोटेसन युज गरेको छु है तर यहाँ तपाईँले सिङ्गल कोटेसनलाई ओपन पनि गर्न सक्नुहुन्छ सिङ्गल कोटेसन पछि क्लोज गर्नु सक्छ यो चाहिँ प्रिन्ट त हुँदैन डिस्प्ले हुँदैन कुनै पनि प्लेन टेक्स्ट कुनै पनि अल्फाबेट्स कुनै पनि लेटर्सलाई तपाईँले सिङ्गल कोटेसन जस्तै यता हेर्नुहोस् त सिङ्गल कोटेसन वा डबल कोटेसन यहाँ भित्र राख्नु भने त्यसलाई भन्छ स्ट्रिङ भन्छ कुनै त्यसलाई भन्छ स्ट्रिङ भन्छ अब त्यो स्ट्रिङलाई के भन्यो कम्प्युटरले स्क्रिन भनेको के हो इनपुट र आउटपुट डिभाइसेस हो स्क्रिनले के भन्छ प्रिन्ट भन्ने फङ्सन इनबिल्ट छ जुन चाहिँ इन्टरप्रेटले पहिल्यै बुझाइसकेको छ पाइथनमा बुझाइसकेको छ यसले डिस्प्ले गर्छ होइन यसले के डिस्प्ले गर्छ प्रिन्टले के गर्छ हामीलाई इनपुट दिन्छ के भन्छ इनपुट लिन्छ हेलो वर्ल्ड त्यसपछि कम्प्युटरको भित्र सिपियुले प्रोसेस गर्छ अनि त्यो अलिकति एकदम फास्ट हुन्छ है प्रोसेस गर्छ आउटपुट दिन्छ हेलो वर्ल्ड भनेर यता हेर्नुहोस् त प्रिन्ट यहाँ भित्रको स्ट्रिङ हेलो वर्ल्डको तर यो कोटेसन आउँदैन जस्ट हामीलाई के चिनाउनुको लागि के हुन्छ नि जस्ट त्यसलाई सिन्ट्याक्स नै हो क्या त्यही पनि प्लेन टेक्स्ट कुनै पनि अल्फाबेट भित्र कुनै पनि हुन्छ नि त्यसलाई कोटेसन सिङ्गल कोटेसन या डबल कोटेसन भित्र राख्न सकिन्छ त्यसलाई भन्छ स्ट्रिङ भन्छ होइन अर्को प्रोग्राम है त जस्तै हेलो वर्ल्ड लेख्दा अरू प्रोग्रामिङमा एकदम टाइम लाग्छ के हुन्छ नि सुरुमा हुन्छ नि लाइब्रेरी इन्स्टल इम्पोर्ट गर्नुपर्छ यसमा गर्नु पर्दैन है त अर्को म गर्छु है त है जस्तै 3+5 वाउ हामी अर्को प्रोग्राम गऱ्यौँ 3+5 तर यो त भन्नु होला यो त हामी पनि गर्न सक्छौँ हुन्छ नि ठुलो कुरा भएन क्यालकुलेट पनि गर्न सक्छ भनेर भन्नु तर हेर्नुहोस् त यो प्रोग्रामिङको कन्सेप्ट हो यो भाषा बुझाइरहेको छ कम्प्युटरलाई यो कम्प्युटरले गरिरहेछ क्यालकुलेटर त अलरेडी बनिसकेको कुरा हामी लेखिरहेछौँ क्यालकुलेटर जस्तै भनौँ न 4 × 3 गरौँ त वाउ 12 हेर्नुहोस् त अब यो त तपाईँले अब त ठुलो डेटा गरौँ 123 × 123 वाउ 15109 129 भनेपछि कम्प्युटरले गरिरहेछ क्या हामीबाट लगिरहेछ इनपुट कम्प्युटरको भित्रको ब्रेनले प्रोसेस गरिरहेछ पुरै गरिरहेछ प्रोसेस गर पुरै मल्टिप्लाई गर है तर यति छिटो गर्दै कि ह्युमनलाई हुन्छ नि एकदम इम्प्रेस गर ताकि भोलि कम्प्युटर युज गरोस् भोलि प्रोग्रामिङ युज गरोस् भनेर होइन मल्टिप्लाई जस्तै डिभाइड गर्नु पर्यो होइन डिभाइडमा के गर्नु पर्यो 100/5 100/5 मलाई याद छैन है 100/4 अरे 25.0 यसमा पछाडि 0.0 किन आयो 25 मात्र आउनुपर्छ भन्ने यो चाहिँ अलरेडी पाइथन 3 मा यस्तो हुन्छ है अब जस्तै होइन मलाई जस्ट अर्को म भन्छु है 100 जस्तै 1000/25 गरौँ है त त्यहाँ हेर्नुहोस् त 41.666 आयो डिभाइड गर्दाखेरि पछाडि डेसिमल मलाई मन परेन है मलाई जस्ट इन्टिजर चाहिएको थियो यो के गरिदियो भन्दाखेरि तर कम्प्युटर भन्छ नि पाइथनले चिन्ता नगर म तेरो लागि काम गरिदिन्छु तर अलिकति मेरो फर्मेटमा त लेख्दियो भनेर भन्छ हामीलाई अनि के गरिदिन्छ 1000 त्यसमा एउटा डिभाइड होइन हामी ओके त्यस्तो हामीलाई इन्टिजर चाहिएको ठिक छ इन्टिजर नै गर 24 वाउ 41 हेर्नुहोस् त त्यहाँ अनि जस्तै अब अर्को भनौँ जस्तै है यसमा जस्तै अघि नै अर्को के सिकाउँछु भन्दाखेरि जस्तै केही पनि पावर रेजको जस्तै 4 को पावर 2 यसमा पावर भन्ने के गर्नु छ यसमा डबल एस्ट्रेक हुन्छ है जस्तै 4 को
पावर, यसले पावर भन्छ, पावर 2, 4 को पावर 2 16, 4 + 16, जस्तै 8 को पावर 2, 8 8 जा, जस्तै 4 को पावर 3 64 होला, 3 4 को पावर 4 को मल्टिप्लाई भनेपछि यस्तो हुन्छ हेर्नुहोस्। तर पावर भनेको डबल एस्टेरिक हुन्छ है, त्यसले मल्टिप्लाई। यो अपरेटरको बारे पछि डिटेलमा पढ्छु, लेकिन मैले कभर के गर्छु भनेर भनिसकेँ हैन। 4 को पावर 3 हेर्नुहोस् त, यो 64 है त। अब यो अलिकति बेसी भनिहालेँ म हजुरहरूलाई, भोलिदेखि एकदम हुन्छ नि तपाईहरु सेटअप गरेर आउनु होला हैन। अलिकति म जस्ट बेसी भनेको यो चाहिँ। अब एउटा म के गर्छु भन्दाखेरि म तपाईलाई एउटा हुन्छ नि एउटा रन गरेर देखाइहाल्छु है त, अब लास्ट नै हो हैन। अनि म तपाईहरुलाई अब यताबाट यदि हुन्छ नि बाहिर जानु छ भने पनि सिकाइहाल्छु है त आज नि। एक्जिट भन्ने कमान्ड गर्नु होला। म बाहिर छु, म ढोका भन्दा बाहिर, यो भित्र हुन्छ नि कम्प्युटर भित्र बस्दिन, अहिले पाइथन भित्र बस्दिन, बाहिर जान्छु भनेपछि यो त्यसपछि CLS भन्ने कमान्ड क्लियर स्क्रिन भनेर क्लियर स्क्रिन गर्न सक्नुहुन्छ। यो तपाईले गर्नु होला हैन, अलिकति घरमा गएर गर्नु होला। तर म अब अलिकति तपाईलाई के हाम्रो फेस्टको टिमले चाहिँ के गरेछ भनेर सबै भनिसक्नु भयो। हाम्रो पवन दाइले भनिसक्नु भयो, हाम्रो सिनियर धीरेन्द्र दाइले भनिसक्नु भयो है। अब तर पनि उहाँले भनिसकेपछि पनि हामी चाहिँ के सिक्छौँ त, पाइथनमा के छ, हामी के गर्छौँ भनेर अलिकति मेरो स्टार्टअपको बारेमा पनि केही भन्न गइरहेको छु हैन। तपाईलाई अलिकति के रन पनि गराउँछु क्या, पाइथनमा कतिसम्म गर्न सकिन्छ भनेर है त। अलिकति लास्ट नै हो यो चाहिँ है। अनि त्यसपछि म तपाईलाई यो देखाउँछु हैन। तपाईलाई देखाइ नै हाल्छु। म के जान्छु, पाइथन प्रोजेक्टमा जान्छु, पाइथन ज्याङ्गोको। ज्याङ्गो भनेको वेब डेभलपमेन्ट बनाउनको लागि म के साइट बनाइरहेको छु भनेर म एउटा ई-कमर्स साइट गर्छु। अनि म यता रन गर्छु। अर्को यता तपाईलाई कसले कति धेरैलाई थाहा पनि हुँदैन है, हुन्छ नि प्रायः जस्तो इग्नोर नै गर्छ। मलाई पनि धेरै थाहा पाएको। यता माथि क्लिक गर्ने बित्तिकै तपाईँ हेर्नुहोस् त्यहाँ एउटा हुन्छ यस्तो गर्ने CMD टाइप गर्ने, अलिकति हुन्छ नि बेसिक थिङहरू थाहा हुन्छ, तर CMD टाइप गर्ने बित्तिकै डाइरेक्ट तपाईँको CLI मा हुन्छ। यो कतिलाई फेरि यो CLI पनि थाहा हुँदैन, कमान्ड लाइन इन्टरफेस भनेको के हो थाहा हुँदैन क्या। यो के हो भन्दाखेरि जस्तै तपाईले हैन के काम गर्नु पर्यो, के कुरा इन्स्टल गर्नु पर्यो, के कुरा कम्प्युटरमा राख्नु पर्यो भने हैन, बुझाउनु पर्यो भने तपाईलाई भित्र गएर हामी GUI भनेको ग्राफिक युजर इन्टरफेस द्वारा हामीले काम गरेर राख्नु पर्दैन क्या। यसले टेक्स्ट बेक्स कुनै पनि लाइन कमान्डहरु लिन्छ, यो काम गर्दै यो इन्स्टल गर्दै भनेपछि टक्कै जस्तै भनौँ न, जस्तै म अहिले तपाईलाई भन्दै गर्छु है, जस्तै म भन्छु यसलाई यो फोल्डरमा जा, यो फोल्डरमा मेरो प्रोजेक्ट छ, ई-कमर्स भन्ने प्रोजेक्ट छ, यो फोल्डरमा गइसकेपछि के गर, एउटा एक्टिभेट भर्चुअल इन्भाइरोमेन्ट कनेक्टेड छ। यसमा अलि पछि भन्छु। भर्चुअल इन्भाइरोमेन्ट भनेको म यो कम्प्युटरको एउटा कुनै पार्टिकुलर कन्टेनरमा म आफ्नो प्रोजेक्ट बनाउँछु, यसमा सबै चाहिने कुराहरू राख्छु भन्ने कुरा हुन्छ। जस्तै एक्टिभेट भन्ने एउटा कमान्ड गरेँ, जुन चाहिँ मैले भित्र गएर हुन्छ नि सीमा गएर एक्टिभेट गर्नु भन्दा म डाइरेक्ट एउटा कमान्ड लाइन हुन्छु, कम्प्युटरलाई काम गराइदिन्छ। टेक्स्ट लाइनले कमान्ड एक्टिभेट गर्छ हैन। त्यहाँ हेर्नुहोस् त, बेस भन्ने मेरो यो भनेको इन्भाइरोमेन्ट एउटा कन्टेनर हो है। यहाँ भित्र मैले सबै यो प्रोजेक्ट चाहिँ गरिरहेको छु, किनभने मसँग डिफ्रेन्ट प्रोजेक्टहरू हुन्छ। अब कुनै पार्टीको डिफ्रेन्ट मैले हुन्छ नि इन्भाइरोमेन्ट बनाएको हुन्छ हैन, त्यहाँभित्र मैले काम गर्नुपर्ने हुन्छ। यो के हो पछि अलिकति बुझ्नुहुन्छ। यो के हो भर्चुअल इन्भाइरोमेन्ट के हो भनेको, भर्चुअली तपाईले कुनै कन्टेनर बनाउनुहुन्छ क्या, त्यहाँभित्र सबै तपाईले राखेर त्यहाँ काम गर्न सक्नुहुन्छ, प्रोजेक्टहरू गर्न सक्नुहुन्छ, के प्रोग्राम लेख्न सक्नुहुन्छ, एनिथिङ गर्न सक्नुहुन्छ। किनभने कम्प्युटरबाट आइसोलेट बनाएर छुट्टै क्या, म छुट्टै काम गर्छु। म किन कम्प्युटरको अरू कुराहरूलाई हुन्छ नि इन्स्टल गर्ने कुरादेखि लगेर प्याकेजहरूलाई किन गर्ने भने, जस्तै अब म एउटा के रन गर्छु, python manage.py रन सर्भर। तपाईलाई कोड छोडिदिनुहोस् हैन, कोड त अब के सिकाउनु। python manage.py रन सर्भर भनेको यो अलिकति सर्भरको कुरा हुन्छ। जस्तै मैले ज्याङ्गोमा बनाएको यो चाहिँ हैन, यो चाहिँ python manage.py रन सर्भर गर्ने बित्तिकै तपाईँ के गर्छ, त्यो कोडलाई रन गरेर सर्भरलाई रन गराइदिए। एउटा manage.py भनेको एउटा म्यानेज गर्दै भनेको थियो। अब हेर्नुहोस् त, यो लोकल होस्ट HTTP यतिमा मैले अहिले जस्ट लोकल होस्ट यतिमा गएर के गर्नुहोस्, हेर्नुहोस् तपाईले के बनाउँदै हुनुहुन्छ भनेर यता हेर्नुहोस् है, कस्तो दामी छ है। अनि तपाईँ अरू पनि धेरै छ है त है। ल जस्तै यता हेर्नुहोस् त, यो यता हेर्नुहोस् त है, के देखिरहेको छ कि छैन हेर्नुहोस् त। हेर यो हिमाल स्टोर एप होइन, वेब एप हो क्या, यो हिमाल स्टोर वेब एप हो है। तपाईले कतिले देखिराख्नु भएको छैन होला, देख्नु भएको छ ठिक छ। यो के गर्छ भन्दाखेरि जस्तै तपाईले अमेजन कुनै पनि सपिङ गराउनु भएको छ भने के हुन्छ, जस्तै मलाई हेडफोन चाहियो जसको हुन्छ नि यसको कुनै पनि एउटा कुनै पनि यसको हुन्छ प्राइस हुन्छ हैन। जस्तै कुनै पनि मलाई यो कुनै पनि प्रोजेक्टको सोर्सको चाहियो, मलाई कुनै पनि टी-सर्टहरु चाहियो, मलाई यो सुज मन पर्यो $89 मा म किन्छु भने हैन, मैले सुरुमा त्यो किन्नलाई कतै राख्नु पर्यो, कतै म धेरै आइटम पनि किन्न सक्छु। जस्तै मैले यहाँ हेर्नुस् त, मैले सुरुमा यहाँ के छ हेर्नुस् त, यहाँ यता सरी है त, यो सुरुमा मैले यता एड टु कार्ट गर्छु। अनि तपाईको यहाँ एउटा एड हुन्छ, यता माथि छेउमा हेर्नुस् अर्को दुईटा एड हुन्छ, यहाँ दुईटा चाहिँ यो प्रोडक्ट यता गएर देख्न सक्नुहुन्छ। मैले सुज चाहिँ एउटा
अनि टी सर्ट चाहिँ एउटा, मलाई होइन सुज चाहिँ टी सर्ट चाहिँ 2टा चाहियो भने तपाईँले यहाँ क्वान्टिटी बढाउन सक्नुहुन्छ, त्यसको प्राइस पनि तपाईँको यहाँ बढ्छ होइन तपाईँको। अनि त्यसपछि यता प्राइस बढ्छ, टोटल प्राइस हेर्नुहोस् 3टाको, होइन मलाई 2टा चाहियो भने चाहिँ यता गर्न सक्नुहुन्छ। अब चेकआउट भनेको चाहिँ तपाईँले के लिनुभयो भनेर यता थाहा हुन्छ हेर्नुहोस् त, एउटा सुज लिनुभयो अनि त्यो 2टा के गर्नुभयो तपाईँले टी सर्ट लिनुभयो, त्यसको प्राइस टोटल 3टा आइटम 3टा भयो, 2टा टी सर्ट एउटा यो भयो। अनि त्यसको यो भनेको यताको क्वान्टिटी कति हो, 2टा क्वान्टिटी हो, फेरि प्राइस हेर्नु। अनि त्यसको प्राइस टोटल कति भयो यता हेर्न सक्नुहुन्छ। फेरि ब्याक टु कार्टमा होइन मलाई एउटा थप के गर्नु पर्यो, कन्टिन्यू सपिङ गर्नु पर्यो, मलाई भनौँ होइन मलाई के मन पर्यो, यो बुक्सहरू मन पर्यो, यो पाइथनको बुक मलाई मन पर्यो, फेरि मैले 3टा का हुन्छ आइटम हुन्छ, यो बुक त 2टा मलाई साथीलाई पनि लगाउनु पर्यो। यहाँ फेरि मैले चेक के लगेँ भने हेर्नको लागि कति प्राइस तिर्नुपर्ने हो, $541 तिर्नुपर्छ। अनि त्यसपछि अनि अब मलाई हुन्छ नि, अब हुन्छ नि मलाई चाहिँ यो चाहियो, कति डेमा चाहियो भने मैले आफ्नो डिटेल इन्फर्मेसनहरू राख्छौँ। अब राखिसकेपछि म इमाडो काठमाडौँ होइन यो आफ्नो हुन्छ नि यो सिपिङ इन्फर्मेसन राख्छौँ। त्यसपछि मैले के गर्छु, केबाट डेबिट कार्डबाट गर्छु, पेपालबाट गर्छु, मैले आफ्नो पे गर्नुपर्छ नि त 541 पे गर्छु होइन। अनि त्यसपछि मैले त्यहाँबाट हुन्छ नि त्यो चाहिँ अब हुन्छ नि त्यो सेलरलाई पैसा जान्छ, त्यसपछि सेलरले चाहिँ हुन्छ नि कति डेजमा हुन्छ त्यो चाहिँ जस्ट तपाईँले बुझाउन खोजेको यो चाहिँ यो होइन। अनि अर्को पनि तपाईँलाई अब हुन्छ नि यो चाहिँ साइड त भइहाल्यो नि होइन। आज हुन्छ ठिकै छ, हामी अर्को दिन हुन्छ नि अब टुडे एपहरू के हो कस्तो भनेर हामी अर्को दिन एकदम डिटेलमा हामी गर्नेवाला नै छौँ, यो साइट बनाउनेवाला छु।